कोरोना भाइरस कोभिड-19 को सम्बन्धमा कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति यो कार्यक्रम क्वारेन्टाइनमा यहाँलाई स्वागत छ। कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयहरू सँगसँगै आज हामीले काठमाडौँ लगायतका विभिन्न तह र विभिन्न स्थानीय तह देशैभरिको स्थानीय तह र यो महाविपत्तिको समयमा उनीहरूको भूमिका के कस्तो हुनेछ त्यो विषयमा कुराकानी गर्नेछौँ। आजको 4 बजीसम्म तपाईँ हामीसँगै हुनेछ र कार्यक्रममा हामी तपाईँलाई कान्तिपुर एचडीका साथसाथै हाम्रो फेसबुक पेज कान्तिपुर एचडी र हाम्रो ट्विटरमा और केटिभीमा पनि तपाईँले हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ र यहाँलाई लागेको कुनै जिज्ञासा वा कुनै विषयवस्तु यहाँले हाम्रो फेसबुक पेज र हाम्रो ट्विटरमा पनि गएर #क्वारेन्टाइन गरेर पनि आफ्नो प्रतिक्रियाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम क्वारेन्टाइन। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। कार्यक्रम क्वारेन्टाइनमा हामी कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित जोडिएका विभिन्न विषयहरू लिएर चाहिँ हरेक दिन तपाईँहरूको टेलिभिजन सेटमा आउने गर्दछौँ। आज हामी कुरा गर्दैछौँ यो विपदको बेलामा विपत्ति व्यवस्थापनमा स्थानीय सरकारको के कस्तो भूमिका रहन्छ र अहिले स्थानीय तहमा के कस्ता प्रयासहरू भइरहेका छन्। नवराज, हजुर, अहिले अब स्थानीय तहकै कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ 6वटा चाहिँ महानगरपालिका छन्, 11वटा उपमहानगरपालिका छन् भने हाम्रो झन्डै 276वटा चाहिँ नगरपालिकाहरू छन् र सँगसँगै 640 चाहिँ हाम्रो गाउँपालिकाहरू छन् र यो यस्तो महाविपत्ति यस्ता कतिपय विपदको बेलामा चाहिँ जनतासँग नजिकसँग हुने वा जनताको निकटमा हुने एउटा महत्त्वपूर्ण निकाय चाहिँ यो स्थानीय तह वा स्थानीय सरकार भनेर पनि हामीले चिन्छौँ। उनीहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम केन्द्रित रहन्छ होइन। 6743 त वार्ड पनि रहेका रहेछन्। अब अहिलेको यो विपद व्यवस्थापनको बेलामा चाहिँ जनतासँग सबैभन्दा नजिक भनेको त वार्ड भयो, त्यसपछि अब नगरपालिका गाउँपालिका भयो। उहाँहरूको चाहिँ भूमिका चाहिँ अहिले चाहिँ एकदमै प्रमुख रहन्छ, किनभने केन्द्रीय सरकारले मात्र चाहिँ यो विपद व्यवस्थापन आफैले गर्न नसक्ने र त्यसमा सरकार चुकेको धेरै घटनाहरू पनि छन्। अलिकति उदासीनता पनि देखिएको हो कि भन्नेमा पनि अब धेरै आवाजहरू उठेका छन्। स्थानीय सरकारको भूमिका चाहिँ अब स्थानीय तहमा चाहिँ के कस्ता कार्यहरू भइरहेका छन्, के कस्ता कार्य हुनुपर्छ, अहिलेसम्म के भइरहेका छन्, किनभने विपद व्यवस्थापनमा त अब धेरै कुरा हेर्नु पर्यो। पहिला सुरु त अहिले यो रोगबाट बस्नको लागि लकडाउनको पालना गर्न सबैलाई चाहिँ अब इन्फोर्स गर्नु पर्यो। त्यसका साथसाथै अब लकडाउनले निम्ति आएका अरू धेरै समस्याहरू पनि छन्। अब हामीले सुरुमा भन्ने गर्थ्यौँ भर्खर यो महामारी फैलिँदाखेरि चाहिँ रोगले चाहिँ धनी गरिब छुटाउँदैन, यसबाट चाहिँ सबै सचेत रहनुपर्छ भनेर, तर लकडाउनले चाहिँ त्यो विभेद चाहिँ देख्दो रहेछ नि भन्ने पनि त कुरा त्यो चाहिँ सुपल यसमा चाहिँ के पनि देखिन्छ भने जसरी हामीले केन्द्रीय तहबाट वा राष्ट्रिय रूपमा सबै खालका कतिपय सचेतनाको कुरा, कतिपय राहत वितरणको कुरा, नागरिकको उद्धारको कुरा, लकडाउनको परिपालनको कुरा चाहिँ राष्ट्रव्यापी चाहिँ केन्द्र सरकारले गर्यो र त्यसमा फेरि अलिकति समन्वय चाहिँ प्रदेश र स्थानीय सरकारको समन्वयको पनि अलिकति हामीले कमजोरी जस्तो देखाछौँ। जनताको रियल सिचुएसन वा वास्तविक अवस्था चाहिँ बुझ्ने भनेको चाहिँ स्थानीय सरकार हुन्छ, जो चाहिँ जनताको घर दैलोको सरकार भनेर पनि चिनिन्छ, जनतासँग निकट रहनेछ हो। उनीहरूको अवस्था चाहिँ वा उनीहरूको भूमिका चाहिँ वा उनीहरूले कस्तो खालको प्रयत्न गरिरहेका छन् भन्ने विषयमा चाहिँ आज हामी मुख्य केन्द्रित रहन्छौँ। लकडाउनको आवश्यकता त छँदैछ, किनभने अब यो रोगको हामीले परिभाषा नै अझ बुझ्न बाँकी छ, यस्तै अब कसरी नियन्त्रण गर्ने भनेर। तर लकडाउनबाट विशेष मार परेका पनि त्यस्ता जनताको त्यो समूह छन्, त्यसलाई चाहिँ अब स्थानीय सरकारले के कस्ता प्रयासहरूले चाहिँ उहाँहरूको आवश्यकताहरू पुरा गरिरहनु भएको छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ कार्यक्रममा आज हामी कुरा गर्दैछौँ स्थानीय तहको भूमिकाबारे। स्थानीय सरकारको स्थानीय नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ, कस्तो प्रयासहरू गरिरहनु भएको छ त्यसबारे हामी कुरा गर्दैछौँ। तपाईँहरू पनि यो कन्भर्सेसनमा हाम्रो कुराकानीमा सहभागी हुनको लागि चाहिँ कान्तिपुर टिभी एचडीमा जान सक्नुहुन्छ, कान्तिपुर टिभी एचडी फेसबुकमा जान सक्नुहुन्छ। फेसबुकमा हाम्रो पेज रहेको छ कान्तिपुर टिभी एचडी। यही कार्यक्रमको लाइभ भिडियो हामीले सेयर गरेका छौँ। त्यसमा तपाईँका जिज्ञासा, तपाईँका सन्देश, तपाईँलाई मनमा लागेका कुराहरू कमेन्टमा राख्न सक्नुहुन्छ। ट्विटरमा @OurKTVमा हामीलाई ट्विट गर्नुहोस् तपाईँलाई मनमा लागेका कुराहरू, तपाईँका जिज्ञासाहरू, तपाईँका सन्देशहरू हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ अहिलेको लागि लेट्स टेक अ लुक एट द कोरोना अपडेट्स। कोरोना भाइरस कोभिड-19 को आजसम्मको अवस्था के छ।
सुप्रल, अहिलेसम्म विश्वभरि करिब 21,90,000 मानिस चाहिँ यो कोरोना भाइरसबाट सङ्क्रमित भएको अवस्था रहेछ भने झन्डै 14,89,350 जना चाहिँ अहिले सक्रिय अवस्थामा वा तिनीहरूलाई यति सङ्ख्यामा रहेका मानिसहरूलाई चाहिँ कोरोनाको सक्रिय अवस्था चाहिँ देख्न सकियो। 5,53,650 जना कोरोना भाइरस कोभिड-19बाट निको भएर घर फर्किसक्नु भएको छ भने आजको दिनमा चाहिँ कोरोना भाइरसबाट कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 1,47,010 पुगेको छ। यो दर जसरी बढिरहेको छ यसले चाहिँ विश्वव्यापी रूपमा भइरहेका प्रयत्नहरू वा यसको अलिकति कोरोनाको सङ्क्रमण र यसमा हामीले अलिकति जस्तै विश्वव्यापी वा यो ग्लोबल ट्रेन्ड भन्दा पनि हामीले हाम्रो नेपालको अवस्थामा नेपाल जस्तो न्यून आय भएको देश होइन, ग्रामीण परिवेश, ग्रामीण क्षेत्र र जनतामा पनि साधारण साक्षर दर पनि न्यून भएको देश, यस्तो अवस्थामा चाहिँ यो कोरोना यस्ता महामारी यस्ता विपत्तिमा चाहिँ अलिकति हामीले सावधानी अपनाउनु पर्ने, अलिकति सचेत हुनुपर्ने र स्थानीय लोकल लेभलमा अथोरिटिजहरूले पनि अलिकति त्यसमा चाहिँ प्रयत्न गर्नुपर्ने अवस्था चाहिँ देखियो। लकडाउनको कुरा गर्दाखेरि चाहिँ अब लकडाउन त यो अपरिहार्य नै छ अहिलेको स्थितिमा, तर लकडाउनको अझ राम्रो व्यवस्थापन चाहिँ हुनुपर्थ्यो कि विशेष त चाहिँ समाजको एउटा वर्ग जुन छ, हामीले अब अस्ति नै पनि कुरा उठाउने कार्यक्रममा जाला मजदुरी गरेर जो यहाँ काम गरिराख्नु भएको थियो उहाँहरूको चाहिँ विशेष समस्या पनि आयो। अब उहाँहरूको आफ्नै छुट्टै समस्या छ, त्यसै गरी अब अहिले स्वास्थ्य सेवा पनि नपाइरहेको कुराहरू पनि हामीले धेरै उठायौँ। यसमा चाहिँ स्थानीय सरकारले चाहिँ कस्तो भूमिका खेलिरहेको चाहिँ त्यो चाहिँ अब आज हामीले उजागर गर्न खोजेका हौँ। यसमा चाहिँ मुख्य कुरा चाहिँ दुईटा, स्थानीय सरकारले समस्यामा परेका नागरिकहरूलाई सहयोग पनि गर्नु पर्यो र त्यो समस्या थप बल्झिन नसकोस् वा समस्या चाहिँ थप भयभीत हुन नसकोस् भनेर सचेतनादेखि अरू धेरै कुराहरू, राहतको कुरा, सचेतनाको कुरामा चाहिँ स्थानीय सरकारले प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ भन्ने हाम्रो प्रयत्न हुनेछ। हामीले यही कुरालाई आज जोड दिनेछौँ र योभन्दा अगाडि चाहिँ अलिकति हामीले आजको ट्रेनिङ टुडेमा हाम्रो सेगमेन्ट छ ट्रेनिङ टुडेमा के कसो छन् यसो हेरौँ है त। ट्रेनिङ टुडेमा चाहिँ आज हामीले यसबाट सुरु गऱ्यौँ। मलेसियामा चाहिँ एकजना महिलाले चाहिँ जसको चाहिँ हात रहेको छैन, उहाँ चाहिँ डिसेबल हुनुहुन्छ, उहाँले चाहिँ आफैले चाहिँ फ्रन्टलाइन हेल्थ वर्कर्सहरूको लागि चाहिँ पिपिई बनाइराख्नु भएको रहेछ। हामीसँग एउटा सानो भिडियो पनि छ, तपाईँहरूसँग राख्न गइरहेका छौँ यो सानो एउटा भिडियो। यसैले अर्को चाहिँ यो कोरोना भाइरसकै कारण इन्डियामा भएको लकडाउनबाट चाहिँ त्यहाँ रहेका कतिपय मजदुरहरूको अवस्था चाहिँ यो मुम्बईको ट्रेन स्टेसनको यो दृश्य पनि आजको अलिकति यो ट्रेनिङमा रहेको हामीले पायौँ। यो दृश्यमा चाहिँ कस्तो देखिन्छ भने अलिकति यो कोरोना भाइरसको लकडाउन, त्यसपछि मुम्बईको त्यो स्टेसनमा अलिकति वर्कर्सहरू, कामदारहरू, ज्याला मजदुरी गर्नेहरूको खालको अवस्था देखिन्छ। सहर छोडेर चाहिँ आफ्नो घर जान खोज्ने बेलामा चाहिँ ट्रेन स्टेसनमा चाहिँ अब दुईवटा कुरा सुन्नमा आयो। एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरू आफै सडकमा आएर चाहिँ यो लकडाउन विरुद्ध प्रदर्शन भनेर आयो। अर्को कुरा चाहिँ भारतीयहरूले नै अब सोसियल मिडियामा कमेन्ट गर्दाखेरि चाहिँ होइन त्यहाँ चाहिँ अफवाह फैलियो, ट्रेन आजबाट चल्छ भनेर, त्यही भएर त्यहाँ भिड जम्मा भयो, त्यही भएर चाहिँ पुलिसले चाहिँ यसरी अलिकति कडा रूपमा प्रस्तुत हुनु पर्यो भन्ने कुराहरू आयो। तर त्यहाँ जोखिममा रहेका कतिपय नागरिकहरू, जतिपय त्यो मजदुरहरू चाहिँ अलिकति बसोबासदेखि लिएर उनीहरूको अलिकति दूरी पनि कायम नभएको, सानो सङ्कुचित ठाउँमा बसेको त्यो दृश्यले अलिकति कारुणिक दृश्य पनि यो रहन पुग्यो होइन। ट्रेनिङ टुडेमा हामीले अर्को यो पिक्चर राखेका छौँ। यो चाहिँ भियतनामको एउटा पिक्चर रहेको छ। भियतनाममा चाहिँ विपन्न परिवारको लागि भनेर चाहिँ एकजना व्यक्तिले चाहिँ आफैले चाहिँ आफ्नो इनिसिएटिभमा चाहिँ एउटा राइस एटिएम भनेर चाहिँ चामल वितरणहरू निःशुल्क रूपमा चामल वितरणहरू गरिराख्नु भएको रहेछ। अर्को चाहिँ यो युरोपियन युनियनको क्लबमा एउटा तस्बिर सहित यहाँ हामीले एउटा ट्रेनिङमा देखेका कुरा विषय छ। यसमा चाहिँ प्रिन्सेस सोफिया र अर्को चाहिँ स्विडेनको प्रिन्सेस चाहिँ त्यहाँ खास हस्पिटलमा लगेर काम गरिरहेको यो दृश्य पनि हामीले आजको यो ट्रेनिङ टुडेमा पायौँ। यी प्रिन्सेसले चाहिँ 3 दिनको इन्टेन्सिभ ट्रेनिङ लिएर चाहिँ नन मेडिकल कार्यको लागि भनेर चाहिँ अहिले हस्पिटलमा अहिले कार्यरत हुँदो रहेछ। अहिले यस्तो अलिकति आवश्यकता पनि चिकित्सकहरूको अलिकति बढी आवश्यक महसुस गरेको समयमा यस्ता व्यक्तिहरू यसरी जानु चाहिँ एउटा अलिकति पोजिटिभ भाइब्स, यसले सकारात्मक प्लस हौसला पनि दिने भयो। यसले चाहिँ जो फ्रन्टलाइन वर्कर्सहरू छ उहाँहरूलाई पनि त हौसला मिल्ने भयो। अब भने कार्यक्रमको विषयतिर फर्क्यौँ। कार्यक्रममा चाहिँ आज हामी कुराकानी गर्दैछौँ स्थानीय सरकारको भूमिका बारे, विशेष त विपद व्यवस्थापनमा चाहिँ स्थानीय सरकारको के कस्ता भूमिका रहन्छन्, स्थानीय तहमा अहिले के कस्ता प्रयासहरू भइरहेका छन्, त्यसबारे हामी कार्यक्रममा छलफल गर्दैछौँ। यही क्रममा चाहिँ अहिले हामी कुरा गर्न गइरहेको छ। हामीसँग भिडियो कल मार्फत जोडिसक्नु ओके
भिडियो कल मार्फत हामी स्थानीय तहका नेतृत्वहरूसँग केही बेरमा जोडिनेछौँ। अलिअलि भने चाहिँ सोसियल मिडियाका केही कमेन्टहरू तपाईँहरूमा आज हामी राख्न गइरहेका छौँ। हरेक दिन कार्यक्रम क्वारेन्टाइनको बारेमा चाहिँ हामीले पोस्टहरू राख्ने गर्छौँ हाम्रो सोसियल मिडियामा। हिजो हामीले चाहिँ स्थानीय सरकारको भूमिकाबारे, स्थानीय सरकारमा, स्थानीय तहमा भएका प्रयासबारे तपाईँले देख्नुभएका कुराहरू के छन् भनेर राखेका थियौँ जिज्ञासा। यही क्रममा सुप्रल यसमा भीम मगरको एउटा ट्विट हामीसँग छ। उहाँले लेख्नु भएको छ, गरिब तथा निम्न वर्गका हरेक नागरिकलाई त्यहीँका स्थानीय निकायले प्रत्यक्ष तथा पारदर्शी तरिकाले राहतको व्यवस्था गर्नुपर्छ भनेर उहाँले ट्विट गर्नुभएको छ। चाहिँ हाम्रो कान्तिपुर टेलिभिजनको ट्विटरको ह्यान्डलमा आवर केटिभी मार्फत उहाँले यो प्रस्तुत गर्नुभएको छ। यसलाई अलिकति मेन्सन पनि गर्नुभएको छ। यो चाहिँ अहिलेको आवश्यकता हो। जो नजिक हुन्छ, जनतालाई रोगले भन्दा पनि भोगले बढी व्याप्त बनाउन थालिसक्यो भन्ने खालको एउटा यो रिफ्लेक्सन हो, यो पदार्पण हो जस्तो पनि लाग्छ। अहिलेलाई भने चाहिँ हामीसँग भिडियो कल मार्फत जोडिन आउनुभएको छ, टेलिफोन मार्फत जोडिन आउनुभएको छ ईश्वरमान डङ्गोजी। उहाँ चाहिँ हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, साथसाथै काठमाडौँ महानगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ। अहिले पनि उहाँसँग हामी टेलिफोन मार्फत जोड्न गइरहेका छौँ। ईश्वरजी, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। ईश्वरजी, अहिले चाहिँ आज हामी स्थानीय सरकारको भूमिकाबारे, स्थानीय तहमा जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको भूमिकाबारे, विपद व्यवस्थापनमा बारे कुरा गर्दैछौँ। अहिले तपाईँहरूले के गर्दै हुनुहुन्छ, कस्ता चुनौतीहरू चाहिँ तपाईँहरूले सामना गर्दै हुनुहुन्छ? काठमाडौँ महानगरपालिकाले अहिले पहिलो चरणको हामीले राहत वितरण चाहिँ समाप्त गरेका छौँ। पहिलो चरणको अब अप्ठ्यारो परेको फेरि दोस्रो चरणमा हामी दिनको लागि वडा वडाबाट नाम सङ्कलन गरेको छ। अहिले मुख्य चाहिँ चुनौती भनेको अब नागरिकहरू हताशी नै आक्रोशित हुने धैर्यता चाहिँ अलिकति नभए जस्तो देखिया छ। वास्तवमा महानगरले भनेको छ तपाईँहरू आँचिनु पर्दैन, लकडाउनभित्र चाहिँ तपाईँहरू घरमै बस्नुहोस्। यो कोरोना भाइरसको रोग चाहिँ यो घरैभित्र बस्ने हो, लकडाउन नै हो। त्यस कारण तपाईँलाई आपद पर्यो भने हाम्रो चाहिँ मेरो उमेरदेखि चाहिँ 32 वडाको वडा अध्यक्षहरूको नम्बर दिएछ। तपाईँहरूको समस्या पर्यो भने हामीहरू समाधान गर्छौँ भनेर भनिएको अवस्थामा अहिले हामीले चाहिँ के भन्दा गर्छु भन्दा पनि यो आक्रोशित हुने, अलिकति अब चाहिँ बाहिर आइदिने अथवा चाहिँ अप्ठ्यारो पारिदिने काममा यस्तो चाहिँ आइदिएको छ। ईश्वरमानजी, यही बेला चाहिँ जस्तै तपाईँहरू जस्तो स्थानीय तहमा वा जनताको नजिकको सरकारको रूपमा रहेको तहले चाहिँ अलिकति जनतालाई सचेतनाको कुरादेखि उनीहरूको जीवनयापनमा सहजीकरण गर्न पनि ठुलो भूमिका यहाँहरूको रहन्छ। त्यस्तो सम्बन्धमा चाहिँ यहाँहरूले अलिकति प्रभावकारिताका साथ आफ्नो अभियानहरू कसरी अगाडि बढाइरहनु भएको छ? के लाभ पाइरहनु भएको छ जनताले? अहिले हामीले चाहिँ के भन्दा सोसियल मिडियाबाट अथवा चाहिँ टोल सुधार समिति सीमित व्यक्तिहरूलाई डाकेर होइन टोलहरूमा चाहिँ के समस्या परेछ, 32 वडा भित्रै टोलमा के समस्या परेछ, त्यहाँ सङ्घ संस्था, क्लब होइन, अब चाहिँ महिला समूहदेखि लिएर सबैलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ सल्लाह लिएर कामहरू गरिएको अवस्था छ होइन। त्यसकारण चाहिँ अब जहाँसम्म लाग्छ अब हामीले चाहिँ अहिलेसम्म राहतकै कुरा गर्दाखेरि करिब 50,000 घर परिवारलाई हामी वितरण गरिसकेको अवस्था छ। अझै पनि बाँकी भन्ने चाहिँ नाउँहरू आइरहेको छ। अझै चाहिँ हामी सबैलाई चाहिँ के भन्दा राहत चाहिँ वितरण गर्छौँ भन्ने कुरामा हामी लागिरहेको छ। यो चाहिँ भयो राहत वितरणको कुरा भयो ईश्वरजी। तर धेरै परिवारहरू चाहिँ अहिले यो लकडाउन हुँदै पनि अब काठमाडौँ छोडेर आफ्नो गाउँ फर्किनलाई पैदलै पनि जान खोजिरहनु भएको छ। यो चाहिँ अब उहाँहरूले राहत नपाएर हो कि उहाँहरू स्वेच्छाले जानुभएको हो कि के छ यो कुरा? तपाईँलाई आफैलाई लागेको कुरा चाहिँ? हामीलाई लागेको कुरा चाहिँ के भन्दाखेरि महानगर र वडाहरूमा धेरै चाहिँ के भन्दा यहाँ अस्थायी बसोबास गर्नेहरू हामीलाई गाउँसम्म जान दिनु पर्यो, हामी गाउँ जान्छौँ, यहाँ हामीले बस्न सकेन भनेर चाहिँ छटपटीहरू छ। त्यो वास्तविक त्यो हो होइन। तर उहाँहरू चाहिँ के भन्दाखेरि यो खान नपाएर अथवा चाहिँ व्यवस्थापन नभएर चाहिँ होइन कि उनीहरूको चाहिँ गाउँप्रति अहिले मोह जुन चाहिँ यो अवस्थामा बढेको छ, परिवारप्रति मोह बढेको छ, त्यो कारणले उहाँहरू छटपटाइरहेको अवस्था छ। र जसरी पनि गाउँ जान र गाउँमा पुग्न उनीहरू चाहिँ जुनसुकै बाटो पनि अवलम्बन गर्ने भन्ने खालको चाहिँ मानसिकता त्यो छ। त्यो मानसिकताले अहिले काम गरेको अवस्था चाहिँ छ। अब यो समयमा चाहिँ अब यसरी परिवारसँग बस्न चाहनु, अब आफ्नो गाउँ फर्किन चाहनु, यो त अलिक स्वाभाविक नै होला। तर उहाँहरूलाई चाहिँ फर्किनको लागि चाहिँ सहजीकरण गरिदिनुको लागि तपाईँहरूले कुनै त्यस्तो प्रयासहरू गर्नुभएको छ कि होइन? हामीले चाहिँ के भन्दाखेरि अहिले पनि नेपाल सरकार होइन, सङ्घीय सरकार, प्रदेश सरकारलाई के भनिरहेका छौँ भने उहाँहरूको चाहिँ के भन्दाखेरि अहिले ऱ्यापिडली टेस्ट गरेर चाहिँ अब
उहाँहरू जानुहुने सबैलाई टेस्ट गरेर एकदम टेस्ट गरेर पठाइदिनुहोस्। अनि प्रदेशले पनि उहाँहरूलाई 14 दिन चाहिँ कति चाहिँ त्यहाँ चाहिँ अब क्वारेन्टाइनमा राख्नुपर्ने हो राखिदिनुहोस्, उहाँलाई व्यवस्थापन गरिदिनुहोस्। किनभने उहाँहरूको जुन आक्रोश छ, छटपट्टि छ, त्यो उहाँहरूको चाहिँ के भन्दा एक सूत्रीय घर जान पाऊँ। तपाईँले यसो भनिरहँदाखेरि हामीले केही सामाजिक सञ्जालदेखि केही सञ्चार माध्यममा पनि देख्यौँ कतिपय मानिसहरू चाउचाउ बिस्कुट पनि खान नपाएको अवस्था, कतिले पशुपतिको धर्मशाला, कतिपय पशुपतिनाथ मन्दिरहरूमा बस्नु परेको दृश्यहरू पनि देख्नु पर्यो। यस विषयमा यहाँले पुनर्विचार गर्नु पर्ला जस्तो पनि लाग्छ। सँगसँगै राहतका केही न्यूनतम मापदण्ड पुरा भएर पनि अन्य धेरै समस्याबाट नागरिकहरू गुज्रिएका छन्। त्यस्तो सन्दर्भमा चाहिँ स्थानीय तह वा स्थानीय सरकारका यहाँहरू जस्तो प्रतिनिधिहरूले जिम्मेवारी वा सहजीकरणमा थप अलि सोच्नुपर्ने विषय अहिलेको आवश्यकता होइन र? होइन, त्यो आवश्यकता छ। अहिले महानगरपालिकाले यही चाहिँ छटपट्टिको कारणले भोग मेटाउनको निम्ति हामीले वडा वडामा प्रायः जस्तो चाहिँ सङ्घ संस्था मार्फत वडाई मार्फत चाहिँ हामीले चाहिँ खाना खुवाउन थालेका छौँ होइन। 11 बजीदेखि 1 बजेसम्म कहीँ 2 टाइम कहीँ 1 टाइम खानाको व्यवस्थापन गरिरहेको छ। धेरै मान्छे अब जस्तै 15 वडा मेरो वडामा पनि करिब 300 चान्चुलले खाना खाइरहेको छ दैनिक रूपमा होइन। जो चाहिँ के भन्दाखेरि उहाँलाई अप्ठ्यारो पर्नेमा त्यसरी पनि नागरिकप्रति हामी जिम्मेवारी बनिएका छौँ। र चाहिँ हामीले चाहिँ टोल टोलमा गाउँ गाउँमा घर घरमा चाहिँ के भन्दा वडाहरूमा चाहिँ गएर मलाई चाहिँ वडाको चाहिँ टोल टोलमा गएर चाहिँ त्यस्तो चाहिँ सुत्केरी अपाङ्ग असहाय जो चाहिँ खाना चाहिँ यो व्यवस्थापन नभएकोलाई चाहिँ घर घर पुर्याइदिएको अवस्था छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने कोही आँचिनु पर्दैन। हामी चाहिँ कसैलाई भोकै राख्दैनौँ, कसैलाई भोकै राखेर अप्ठ्यारो पार्दैन भनिरहेको अवस्था छ। हामी चाहिँ यो व्यवस्थापन चाहिँ गर्छौँ। अब यो राहत वितरण बाहेकका अरू समस्याहरू चाहिँ अब धेरैजनाको अहिले समस्या भनेको चाहिँ जसले चाहिँ स्वास्थ्य सेवा उहाँहरूले चाहिँ स्वास्थ्य सेवा ग्राहीहरूको समस्या चाहिँ उहाँहरूले पनि अब बिरामी भए पनि अस्पताल जान नपाउने त्यस्तो समस्याहरू पनि राखिरहनु भएको छ। त्यसको व्यवस्थापनको लागि तपाईँहरूले कस्ता प्रयासहरू गर्नुभएको छ? होइन, अब हाम्रो चाहिँ महानगरभित्रै सबैको युनिट परिचालन भएको छ, सहकारी गरेका छौँ। हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सरकार, समुदाय चाहिँ सबै मिलेर त्यस्तो समस्या परेकोलाई उद्धार गर्ने कामहरू हामीले गरिरहेछौँ। र चाहिँ के भन्दाखेरि त्यस्तै समस्या पर्ला भनेर हामीले चाहिँ 102 अब यो कोरोना सङ्क्रमितलाई चाहिँ व्यवस्थापन गर्ने भनेर त्यो व्यवस्थापनमा लागिरहेको एम्बुलेन्स। अर्को चाहिँ आवश्यकता चाहिँ हामीले चाहिँ सभागृहमै 1100मा कल गऱ्यो भने चाहिँ त्यस्तो चाहिँ इमर्जेन्सी परेकोलाई चाहिँ त्यो एउटा छुट्टै चाहिँ हामीले चाहिँ गरेका छौँ। र अर्को कुरो चाहिँ हजुर ईश्वरमानजी तपाईँसँग कुरा गरिरहँदाखेरि हाम्रो यो प्रत्यक्ष प्रसारण चाहिँ हामीले हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक पेज र ट्विटरबाट पनि गरिरहेका छौँ। यही सन्दर्भमा एकजना यो सामाजिक सञ्जालको प्रयोगकर्ताले तपाईँसँग कुरा गरिरहँदाखेरि एउटा प्रश्न गर्नुभएको छ, यो यहाँलाई म राख्न चाहन्छु। वासुदेव खनालले ट्विट मार्फत राख्नुभएको जिज्ञासा, काठमाडौँमा बसोबास गर्दै आएका मानिसहरू सबै गाउँ फर्किए, टोल पुरै खाली छ, यस्तोमा चोरको बिगबिग पनि बढेको छ, स्थानीय निकाय के हेरेर बस्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो चाहिँ मान्छेको खाली भएको वा कतिपय यहाँबाट यहाँ छोडेर गाउँ गएको अवस्थामा खाली रहेको ठाउँहरूमा र लकडाउन भएर सुनसान भएको अवस्थामा चोरीको समस्या पनि बढ्यो भनेर उहाँले प्रश्न गर्नुभएको छ। यतातर्फ पनि यहाँहरूको ध्यान गएको छ? होइन, ध्यान गएको छ। हामीले चाहिँ यो सुरक्षात्मक रणनीतिहरू हामीले तयार गर्दैछौँ। तपाईँ अहिले मान्छे आक्रोशित छ, अब अप्ठ्यारो छ होइन। त्यो भएको कारणले कहीँ पनि उहाँको आक्रोशित प्रदर्शन गर्न सक्छ अथवा कोही चाहिँ अभावमा चाहिँ केही पनि गर्न सक्छ भन्ने हिसाबले हामीले चाहिँ महानगरभित्र 32 वडामा चाहिँ कसरी चाहिँ यो चाहिँ सुरक्षा प्रदान गर्ने र सुरक्षात्मक रणनीति चाहिँ कसरी तय गर्ने भन्ने विषयमा चाहिँ त्यो छलफल भइरहेको छ। जहाँसम्म लाग्छ अब नागरिकको जीव धन सुरक्षा गर्ने कुरा त अब स्थानीय सरकारको पनि उत्तिकै दायित्व भएको कारणले हामी सहकार्य गरेर नेपाली सेना, प्रहरी, सशस्त्र सबैसँग सहकार्य गरेर हामी अगाडि बढेको अवस्था चाहिँ छ। अर्को यही प्रसङ्गसँग तपाईँसँग अलिकति सोध्न मन लागेको कुरा चाहिँ तपाईँहरू स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ, प्रदेश र सङ्घीय सरकार पनि, त्यो तीनटा तहको समन्वय तपाईँहरूलाई केन्द्रदेखि प्रदेश हुँदै तपाईँहरूसम्म आइपुग्दा तपाईँहरूको समन्वय चाहिँ कस्तो छ? केन्द्रले तपाईँहरूलाई कतिको सहजीकरण गरिरहेको छ? होइन, यो चाहिँ समन्वयकै रूपमा अगाडि बढेको छ। किनभने अहिले चाहिँ अब कुनै पनि एकल सरकार अगाडि बढ्न सक्दैनौँ। अब स्थानीय मुख्य कुरो त स्थानीय हो। जनता कहाँ बस्छ भन्दा स्थानीयमा बस्छ, स्थानीय सरकारभित्रै पर्छ। त्यो भएको कारणले पनि अब स्थानीयलाई चाहिँ अब सक्रिय बनाउने, त्यसलाई मजबुत बनाउने अथवा चाहिँ अधिकार प्रत्यार्जन गर्ने कुरा अहिले राहतका चाहिँ
वितरण गर्ने स्थानीय सरकारले नै अधिकार प्रत्यार्जन गरेको अवस्था छ। त्यसकारण स्थानीयलाई चाहिँ बलियो बनाउन सक्यो अथवा स्थानीयलाई जिम्मेवारी बनाउन सक्यो भने समाधान हुन्छ भन्ने कुरामा अब प्रदेश सरकार सङ्घीय सरकारले पनि यो कुराहरू जिम्मेवारीको कुराहरू स्थानीय सरकारले दिएको छ। त्यसकारण राहतकै सन्दर्भमा भन्नुपर्दाखेरि पनि एकल प्रणाली स्थानीय सरकारले मात्र निर्णय गरेर त्यो राहत वितरण गर्ने भन्ने चाहिँ अब सङ्घीय सरकारले पनि नीतिगत निर्णय गरेर पठाएको अवस्थामा समन्वय भएर नै अगाडि बढिएको छ। अहिले समन्वय भएन भने त काम गर्न गाह्रो छ। ईश्वरमानजी, अब यही क्रममा चाहिँ हाम्रो यो लाइभ भिडियोमा फेसबुकमा चाहिँ ज्ञानराजजीले एउटा कमेन्ट पठाउनु भएको छ। लेख्नुहुन्छ सोसल डिस्टेन्स नै मेन्टेन गर्नुपर्छ र कुनै काम छैन भने घरमा नै बस्ने बेस्ट हुन्छ र स्थानीय सरकारले आफ्नो एरियामा कुनै व्यक्ति बाहिरबाट आएको छैन, आएको भए क्वारेन्टाइनमा राख्ने र गाउँ टोलमा यदि सङ्क्रमित छैन भने सोसल डिस्टेन्स कायम गरेरै काम गर्दा चाहिँ फरक पर्दैन जस्तो लाग्छ भनेर उहाँले लेख्नुहुन्छ। अहिले चाहिँ यो लकडाउनको पालना कस्तो भइरहेको छ? काठमाडौँ महानगरपालिकामा चाहिँ लकडाउनको पालना सबै काठमाडौँवासीहरूले गरिरहेका छन् त? अब धेरैले गरेछन्, केहीले गरेका छैनन्। अब नगर्नेहरूलाई पनि हामीले चाहिँ माइकिङ गरेर तपाईँहरू आफ्नो सुरक्षित ठाउँ घरभित्रै बसिदिनुहोस् भनेर हामीले चाहिँ बिहान बेलुका माइकिङ प्रत्येक वडामा माइकिङ गरेको अवस्था छ। अनि चाहिँ के भन्दाखेरि कोही पनि सङ्क्रमित नहोस् भनेर अहिले चाहिँ हामीले वडामा चाहिँ यो चाहिँ आरटी टेस्ट होइन, यो ऱ्यापिडली टेस्ट चाहिँ गरिरहेको छौँ होइन। आजै मात्र यहाँ म अहिले यही चाहिँ फिल्डमा छु। यो 15 वडाको एउटा स्वास्थ्य सेवा परिषदको आँगनमा हाम्रो 15 वडाका चाहिँ सबै विदेशबाट आएका जो चाहिँ अहिले मान्छेहरू के भयो, अब मलाई के छ भनेर जुन चाहिँ उहाँहरूको पीडा छटपट्टि छ त्यसलाई मेटाउनको निम्ति पनि हामीले चाहिँ यो टेस्टबाट चाहिँ यो टेस्ट गराउनुहोस् भनेर अहिले पनि यो कामहरू अहिले सुचारू भइरहेछ। अहिलेसम्म 17 जवान चाहिँ आइसकेको अवस्था छ। यी कामहरूलाई पनि ध्यानमा दिएर हामीले काम गरिरहेछौँ। धन्यवाद ईश्वरजी, आज हामीसँग जोडिनु भयो। तपाईँले स्थानीय तहमा गरिराख्नुभएका प्रयासबारे हामीलाई बताइदिनु भयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। महानगरको विषयमा पनि अब भन्ने मौका दिनुभयो, त्यस कारण यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। सुप्रल, उहाँले जसरी काठमाडौँ महानगरपालिकाले गरिरहेको प्रयत्न, वडाहरूबाट भइरहेको राहतको वितरण र खाना खुवाउने प्रसङ्गमा कुरा गर्नुभयो। त्यसमा चाहिँ अलिकति स्थानीय सरकारहरूले यी न्यूनतम कतिपय प्रयत्न गरिरहँदाखेरि पनि सुरक्षाका अलिकति मापदण्डहरू चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यो समूहमा रहेकाहरूलाई अलिकति दूरी कायम गर्ने, त्यसपछि त्यसका आधारभूत सुरक्षा उपाय अपनाएर मात्रै ती सामानहरू वितरण गर्ने, खाना खुवाउने सवाल त झन् संवेदनशील विषय भइहाल्यो। अब यो अहिले चुनौतीहरू चाहिँ धेरै नै छन्। पहिला सुरु त यो लकडाउन नै मेन्टेन गरेर राख्नु पर्यो। लकडाउनको पालना त अहिले विकल्प नै भएन। तर लकडाउन हुँदाहुँदैको समयमा पनि अब धेरैजना चाहिँ अब विशेष त चाहिँ ज्याला मजदुरी गर्ने वर्गको चाहिँ अहिले जसको चाहिँ काम गर्न सक्ने स्थिति छैन, उहाँहरूलाई चाहिँ सबैभन्दा बढी मर्का परेको छ। उहाँहरूलाई राहत वितरण गर्दाखेरि पनि त आधारभूत सुरक्षाहरू चाहिँ अपनाउनै पर्छ, त्यसको विकल्पै छैन। र साथसाथै अब जसलाई चाहिँ राहत चाहिएको छैन, सामान खरिद गर्न निस्किँदाखेरि पनि उहाँहरूले पनि आधारभूत सुरक्षाका उपायहरू चाहिँ अपनाउनै पर्छ। अहिले चाहिँ त्यो विकल्प नै रहेन। पक्कै पनि यो विषयमा हामी निरन्तर छलफल गरिनेछौँ। त्योभन्दा अगाडि एकछिन ब्रेक र पछि हामी फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषय समेटिएको कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रम क्वारेन्टाइनमा कुरा गर्दैछौँ विपद व्यवस्थापनमा स्थानीय सरकारको के कस्तो भूमिका रहन्छ, स्थानीय तहमा चाहिँ के कस्ता प्रयासहरू भइरहेका छन्। आजको हामीले उठाएको विषय यही नै हो। ब्रेकभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ काठमाडौँका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वर मान्डङ्गोलजीसँग। यसै गरी यो उपत्यका बाहिरका उनीहरूको भूमिका, उनीहरूले गरिरहेको प्रयत्न र नागरिकले कसरी उनीहरूले आफूलाई साथमा छौँ भनेर कसरी त्यो अनुभूत चाहिँ कसरी गरिरहेको छ भन्ने खालको कुराहरू हामीले गरेका थियौँ। सुप्रल, यहीसँग सम्बन्धित रहेर केही सामाजिक सञ्जाल हाम्रो ट्विटरमा, फेसबुकमा विभिन्न प्रयोगकर्ताहरूले कमेन्टहरू पनि गर्नुभएको छ, त्यसलाई पनि केही समेटौँ होइन? हामीलाई हिजो फेसबुकमा दिपा बास्तोलाजीले यो कमेन्ट पठाउनु भएको छ। सके वरपर विपदमा परेकालाई सहयोग गर्ने, नसके आफू सुरक्षित भएर बस्ने भनेर चाहिँ उहाँले राख्नु भएको छ आफ्नो त। यही सँगसँगै हरि बस्यालले हाम्रो ट्विटरमा #क्वारेन्टाइन गरेर उहाँले लेख्नु भएको छ, स्थानीय तहले हुने खानेको मात्रै भन्दा पनि हुँदा खानेको व्यवस्थापनमा पो लाग्नु पर्यो। हुने खानेहरू त सधैँ आफ्नो लागि तयारी अवस्थामा रहन पनि सक्छन्, आफ्नो व्यवस्था आफै गर्न सक्छन्। जो हुँदा खाँदैछ, जो चाहिँ दैनिक रोजगार गरेर आफ्नो जीविका निर्वाह गरेका छन्, उनीहरूको
उनीहरूको रोजगारी गुमेको छ, उनीहरूले काम पाइरहेका छैनन्, उनीहरूको आम्दानी रहेको छैन, हो त्यस्ता पक्षलाई चाहिँ समेट्नु पर्यो भनेर उहाँको ट्विट रहेको छ। ट्विटरकै कुरा गर्दाखेरि चाहिँ हामीलाई ट्विट आएकोमा चाहिँ अब राहत वितरणमा विशेष जोड दिनु पर्यो भनेर शिशिर अर्याजीले पनि पठाउनु भएको रहेछ ट्विट। जोखिम कम भएको स्थानीय तहमा लकडाउन खुकुलो बनाउनु पर्यो कि भनेर पनि उहाँले लेख्नु भएको छ। तर लकडाउन खुकुलो बनाउने विषयमा चाहिँ अब अहिले हामीले कसैले पनि केही भन्न सक्दैन जस्तो लाग्छ। यसको त विकल्प अहिले खासै देखिँदैन कि जस्तो लाग्छ। छैन। फेरि कस्तो भने यो कतिपय उदाहरणहरू यस्ता देखिएका छन्, त्यसको यति समयभित्र देखिने, यति समयभित्र नदेखिने भन्ने कुराहरू पनि अहिले पुष्टि हुन सकेको छैन। र सङ्क्रमित को छ को छैन भन्ने खालको हाम्रो नेपालमा सबैलाई परीक्षण पनि गरिएको छैन। त्यो भएर यस्तो अवस्थामा चाहिँ लकडाउनको अर्को विकल्प पनि छैन। यसलाई चाहिँ पूर्ण पालना गरेर बरु त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई विभिन्न माध्यमबाट चाहिँ सहयोग गर्नु पर्यो। तर लकडाउन खोल्ने वा अलिकति यसलाई सहजीकरण बनाउने आवागमन चाहिँ खुकुलो बनाइयो भने यसले भोलि फेरि अर्को जोखिम निम्तिन सक्छ। सुप्रल, यही बिच चाहिँ हाम्रो अर्को एकजना वडाध्यक्ष जोडिनु भएको छ कपिल वस्तुबाट। उहाँ बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष विष्णु पौडेलजी चाहिँ हामीसँग भाइबर कल मार्फत, भिडियो कल मार्फत जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विष्णुजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। अब आज हामी कार्यक्रममा कुरा गरिरहेको भने चाहिँ विपद व्यवस्थापनमा स्थानीय तहका नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने कुरा गर्दैछौँ। अहिले अब तपाईँहरूले के गरिराख्नु भएको छ, कस्तो समस्याहरू भोगिराख्नु भएको छ, चुनौतीहरू कस्ता छन् तपाईँहरूलाई यो लकडाउनको समयमा, त्यसको बारे कुरा गरौँ। विष्णुजी। हजुर, हामीले बाणगङ्गा नगरपालिकामा गएको चैत्र 11 गते मुलुक लकडाउनमा गइसकेपछि यहाँ असङ्गठित क्षेत्रमा कार्यरत मजदुर तथा असहाय परिवारहरूलाई कसरी राहत उपलब्ध गराउन सकिन्छ र नेपाल सरकारले जारी गरेको लकडाउनलाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा हामी सुरुमै विपद व्यवस्थापन समितिको बैठक बस्यौँ र विपद व्यवस्थापन समितिले नगर उपप्रमुखज्यूको संयोजकत्वमा 7 सदस्यीय राहत वितरण तथा व्यवस्थापन समिति गठन गर्यौँ र यी दुईटै कुराहरूलाई हामी कार्यपालिकाको बैठकले निर्णय गरे पश्चात हरेक वार्डहरूमा टोल विकास संस्था मार्फत ती परिवारहरूको पहिचान गर्ने, सिफारिस गर्ने काम सम्पन्न गरिसकेपछि हामीले 1935 घर परिवारहरूलाई तत्कालै राहत वितरण गर्नुपर्ने स्थिति देख्यौँ र त्यसलाई निर्णय गरिसकेपछि हामी गएको चैतको 27 र 28 गते नगरपालिकाभित्रका 11वटै वडाका 1935 घर परिवारहरूलाई राहत उपलब्ध गराउने काम गरेका छौँ भने त्यसै गरी लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त माइकिङ गर्ने र सबै टोल विकास संस्थाहरू यहाँका सुरक्षाकर्मीहरूलाई परिचालित गर्ने काम पनि हामीले गरेका छौँ। त्यसै गरी नगरवासीहरूलाई स्वास्थ्यसित सम्बन्धित कुराहरूमा सहयोग पुर्याउनको निमित्त, उहाँहरूलाई चेक जाँच गर्नको निमित्त नगरपालिकाभित्र रहेका सबै स्वास्थ्य कर्मीहरू र नगरको स्वास्थ्य शाखालाई पनि हामीले सक्रिय बनाएका छौँ र हाम्रो नगरपालिकाभित्र एउटा अस्पताल पनि रहेको छ, पिपरा अस्पताल, र पिपरा अस्पतालमा हामीले आइसोलेसन बेडको पनि व्यवस्था गरेका छौँ भने अन्य वडाहरूमा क्वारेन्टाइनको पनि व्यवस्था गरेर यसलाई, र अस्तिदेखि हामी 3 गतेपछि अझ धेरै कडाइका साथ अगाडि बढेका छौँ। नगरपालिकाभित्र प्रवेश गर्ने सबै नाकाहरूमा हामीले चेक जाँचको व्यवस्था गरेका छौँ ताकि दक्षिणतिरबाट र अन्य पालिकाहरूबाट पनि नागरिकहरू नगरपालिकाभित्र नआउनुहोस् भन्ने कुरालाई हामी कडाइका साथ पालना गर्दै कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ। विष्णुजी, यो सँगसँगै जस्तै अहिले धेरै विदेशबाट आएका नागरिकहरू देशका विभिन्न स्थानहरूमा पनि पुग्नु भएको छ, त्यसमध्ये तपाईँको क्षेत्रमा वा तपाईँको वाडामा पनि विदेशबाट आउनुभएका नागरिकहरू हुनुहुन्छ होला। सरकारले केन्द्रबाट सबै गाउँपालिका, सबै स्थानीय तहहरूलाई यहाँ ऱ्यापिड टेस्टका लागि किटहरू पनि पठाएको छ। तपाईँहरूको सहजीकरणमा त्यस्तो विदेशबाट आएका नागरिकहरूको पहिचान र तिनीहरूको स्वास्थ्य परीक्षण र केही समस्या त्यस्तो खालको पहिचानमा चाहिँ यहाँहरूको भूमिका कस्तो रहेको छ? हजुर, हाम्रो नगरपालिकाभित्र 237 जना नागरिकहरू भारत लगायत तेस्रो मुलुकबाट आउनुभएको छ र उहाँहरूको हामीले पुरै विवरण लिइसकेपछि उहाँहरूको फोन नम्बर पनि हामीले राखेका छौँ र दैनिक रूपमा हामीले उहाँहरूलाई एकपटक स्वास्थ्य चेक जाँच पनि गरायौँ र कतिपयलाई सामूहिक क्वारेन्टाइनमा राख्यौँ भने कतिलाई हामी होम क्वारेन्टाइनमा निगरानीका साथ राख्यौँ। त्यसमा जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू र सुरक्षाकर्मीहरू परिचालित गऱ्यौँ र अहिलेसम्मको स्थितिमा आइपुग्दा बाणगङ्गा नगरपालिकाभित्र
कोरोनासित मिल्दोजुल्दो लक्षण भएका कुनै पनि नागरिकहरू हालसम्म भेटिनु भएको छैन। तथापि हामी उच्च सतर्कताका साथ आफ्ना गतिविधिहरूलाई निगरानीहरूलाई बढाइरहेका छौँ। विष्णुजी, अब प्रवासबाट फर्किनुभएका नेपालीहरू बाहेक चाहिँ नेपालमै अन्य क्षेत्रमा काम गरिराख्नुभएका उहाँहरू चाहिँ अहिले गृह जिल्ला फर्किन चाहिरहनु भएको छ। तपाईँको क्षेत्रमा चाहिँ उहाँहरूको सङ्ख्या कति छ अहिले? हामी कहाँ धेरै बाहिर जान पर्ने स्थिति त्यो समस्याको रूपमा आएको छैन। कतिपय हाम्रो खाली अर्घाखाँची र गुल्मीतिरबाट झर्नु भएको र खास गरी यहाँ थाई रूपले नै बसोबास गर्ने मानिसहरू हुनुहुन्छ र केही पढ्नको निमित्त या अन्य पेसा व्यवसायको निमित्त भाडा लिएर बस्नु भएको छ र उहाँहरू अहिले आफ्नो घरतिर जाने भन्दा पनि यही उहाँहरूलाई व्यवस्थित गरेर बस्ने, उहाँहरूलाई खानपानको व्यवस्था मिलाउने, राहतका सामग्रीहरू पुर्याउने काम हामीले गरेका छौँ। त्यसकारणले बाणगङ्गा नगरपालिकाबाट बाहिर जाने महानुभावहरूको अथवा नागरिकहरूको खास समस्या छैन। यो सँगसँगै विष्णुजी, हामीले यो कुरा गरिरहँदाखेरि कतिपय हामीलाई यो सामाजिक सञ्जाल मार्फत पनि प्रश्नहरू आएका छन्। कतिपय ठाउँहरूमा चाहिँ सामान्य दैनिक जीवनयापनमा प्रयोग हुनुपर्ने वा अपरिहार्य वस्तुहरू लिनका लागि बाहिर जानका लागि त्यस्तो खालमा चाहिँ स्थानीय तहको समन्वय अलि भएको छैन वा स्थानीय तहले कुन कुरा आवश्यक हो कुन कुरा अनावश्यक हो, मान्छेहरू किन आवश्यक ठाउँमा हिँडिरहेका छन् कि छैन भन्ने कुरा पहिचान गर्न चाहिँ स्थानीय तहलाई सजिलो हुन्थ्यो। त्यो विषयमा चाहिँ अलिकति स्थानीय तहले प्रभावकारी रूपमा अनुगमनको कुरा वा समन्वय गर्न सकेको छैन। यसको विषयमा चाहिँ यहाँहरूले कसरी त्यसलाई चाहिँ ध्यानमा राख्नु भएको छ? होइन, हामी त्यसतर्फ बडो सचेततापूर्वक अगाडि बढेका छौँ। हाम्रो नगरपालिकाभित्र 100वटा टोल विकास संस्थाहरू रहेका छन् भने 2वटा सुरक्षा निकायहरू सशस्त्र प्रहरी बल र जनपद प्रहरीको पनि यही कार्यालयहरू रहेका छन् र यी सबै जनप्रतिनिधि, टोल विकास संस्था र सुरक्षाकर्मीहरूको संयुक्त समन्वयमा हामीले मानिसहरूलाई बिना काम घर बाहिर ननिस्किनको निमित्त अनुरोध गरेका छौँ, प्रचार पनि गरेका छौँ र अति आवश्यक कामको निमित्त निस्किनु पर्यो भने वडा अध्यक्षज्यूहरूको समन्वयमा सम्पर्कमा सुरक्षाकर्मीहरूसित सहयोग लिएर हामीले त्यस्तो गाह्रो असाध्य कठिनमा परेका महानुभावहरूलाई या नगरवासीहरूलाई सहयोग पुर्याउने र अति आवश्यक सामग्रीहरू पनि उहाँहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ र हामी कहाँ दैनिक उपभोग्य सामग्रीहरूको पनि अहिले त्यस्तो अभाव भएको स्थिति छैन र लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने काममा सुरक्षाकर्मीहरूबाट हामीले ठुलो सहयोग पाएका छौँ। त्यसै गरी टोल विकास संस्था र सबै जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ र यसको साथसाथै यहाँ रहेको उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, पत्रकार महासङ्घ, उपभोक्ता हक संरक्षण मञ्च, गैर सरकारी संस्थाहरू र अन्य सामाजिक सङ्घ संस्थाहरू पनि यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने काममा एकमन एकताका साथ हामी क्रियाशील भएको कारणले यद्यपि पूर्ण रूपमा कार्यान्वयन त भएको छैन, केही ठाउँमा कमजोरी त देखिएको छ, तर हामी गएको 3 गतेपछि यसलाई धेरै कडा रूपमा चाहिँ निगरानी बढाएका छौँ र अहिलेको स्थिति हामी कहाँ सामान्य ढङ्गले अगाडि बढिरहेको छ। विष्णुजी, अब यही क्रममा चाहिँ हामीलाई हाम्रा एकजना दर्शकले चाहिँ फेसबुकमा लेख्नुहुन्छ, ग्रामीण क्षेत्रमा कतिपय नयाँ अनुहार तथा कामदारमा रूपमा रहेकाहरू न त घर जान दिएको छ न त राहतमा नै उनीहरूको पहुँच छ, के उनीहरूको सवालमा सम्बोधन हुनु पर्दैन भनेर सन्दर्भ दाहालजी लेख्नुहुन्छ। तपाईँको क्षेत्रमा चाहिँ जसलाई चाहिँ राहत चाहिएको हो उहाँहरूको चाहिँ राहतमा पहुँच छ त? होइन, हामीले यसो गरेका छौँ, हामी कहाँ रहेका खाद्य मिलहरू, इटा भट्टाहरू र केही उद्योगहरू थिए र त्यसमा बाहिरी जिल्ला या कतिपय मित्र राष्ट्रका कामदारहरू पनि हुनुहुन्छ र हामी सबै उद्योगी व्यवसायीहरूको भेला राखेर उहाँहरूलाई खानपान, आवासको सबै व्यवस्था सम्बन्धित उद्योगपतिहरूले, व्यवसायीहरूले नै मिलाउनु पर्ने खालको हामीले निर्णय गरेका छौँ र धेरै जसो लकडाउनको 1-2 दिनपछि आफ्नो घरतर्फ गइसक्नु भएको छ भने जे जति यहाँ हुनुहुन्छ उहाँहरूलाई जहाँ जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ ती उद्योगपतिहरू, व्यवसायीहरूले नै उहाँहरूको व्यवस्था मिलाउनु भएको छ। त्यस कारणले यसमा बाहिर जाने या यहाँ भएर पनि खाना बस्नको निमित्त समस्यामा पर्ने नागरिकहरू हुनुहुन्न, म यही कुरा अनुरोध गर्न चाहन्छु। यद्यपि धेरै अन्य स्थानीय तहहरूमा
त्यो खालको समस्या देखिन्छ र हाम्रो नगरपालिका पनि राजमार्गमै पर्ने भएको कारणले दैनिक रूपमा पैदल यात्रा गरेर धेरै पश्चिमतिरका नागरिकहरूले दुःख पाइरहनु भएको स्थिति हामीले देखिरहेका छौँ र यो स्थितिबाट उहाँहरूलाई सहजता दिलाउनको निमित्त हाम्रो पूर्वी नाकाको रूपमा रहेको रूपन्देही र कपिलवस्तु जिल्लाको सिमानामा पर्ने कोठी नदीमा हामीले उहाँहरूलाई रोक्ने र त्यहाँ केही खानपानको पनि व्यवस्था गर्ने र गाडीको व्यवस्था यातायातको साधनहरूको व्यवस्था मिलाएर उहाँहरूलाई कमसेकम पनि हाम्रो जिल्लाभन्दा हाम्रो बोर्डर चाहिँ कटाउने चाहिँ खालको कामहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले अगाडि बढाइरहेका छौँ। धन्यवाद विष्णुजी, हामीसँग जोडिनु भयो, तपाईँले गरिराख्नु भएको प्रयासबारे हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ कान्तिपुर टेलिभिजन। सुकल, यो सन्दर्भमा चाहिँ हामीले अलिकति जस्तै स्थानीय तहको टेरिटोरी, त्यसको अलिकति भूगोल सानो हुन्छ, सानो इकाइमा हुन्छ, तथापि यस्तो महामारी वा यस्तो विपदको समयमा चाहिँ त्यो सानो तहमा रहेको वा सानो इकाइमा रहेको सरकारको नि भूमिका चाहिँ ठुलो हुन्छ वा उनीहरूले पनि प्रभावकारी रूपमा चाहिँ आफ्ना नागरिकहरूलाई, आफ्नो नजिकमा रहेका जनताहरूलाई अलिकति राहत दिन वा उनीहरूलाई अलिकति सचेतना दिन चाहिँ ठुलो भूमिका खेल्न सक्छन् भन्ने लगायतका विषयहरूसँग जोडेर एकजना मनिष तिमल सिन्हाले हाम्रो ट्विटरमा एउटा ट्विट गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, तल्लो स्तरमा भएर पनि ठुलो भूमिका छ अहिले स्थानीय तहको वा स्थानीय निकायको। सम्पूर्ण माथिल्लो निकायसँग समन्वय गरेर जनताको दैनिक जीवनका विषयमा चाहिँ समस्याको रिपोर्ट गर्न सक्छन् उनीहरूले। विदेशबाट आएकाहरूको पहिचान र सजिलै केवल वाडा सरकारले मात्र गर्न सक्छन्, अरूले चाहिँ तल्लो तहमा सबैको पहुँच हुँदैन भन्ने खालको कुरा छ। र वाडा स्तरमा चाहिँ त्यो खासको अलिकति डिसइन्फेक्सनको कुराहरूको काम गर्न पनि उसलाई चाहिँ त्यो सङ्क्रमण मुक्त गर्न वा सङ्क्रमणको अलिकति त्यो सावधानी उपायहरू अपनाउनका लागि चाहिँ वाडाले काम गर्न सक्छ भनेर उहाँले ट्विट गर्नुभएको छ। यसले अलिकति स्थानीय तह वा तल्लो निकायको सरकारको महत्त्व चाहिँ अलिकति उजागर गर्छ होइन? अब विपद व्यवस्थापनको लागि सबैभन्दा पहिला चाहिने भनेको तथ्याङ्क हो। तथ्याङ्क सबैभन्दा सजिलै सबैभन्दा छिटो चाहिँ कलेक्ट गर्न सक्ने भनेको स्थानीय तहबाट नै हो, त्यो पनि वडा तहबाट। यो तथ्याङ्क भएपछि न अरू कुराहरू गर्न सकिन्छ भन्ने कुरा। त्यही भएर चाहिँ अब स्थानीय सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ है भनेर हामीले आज यो विषय उजागर गऱ्यौँ, यसबारे कुराकानी गर्दैछौँ। यही क्रममा चाहिँ प्रकाश पौडेलजीले लेख्नुहुन्छ, हामीलाई ट्विटरमा लेख्नुहुन्छ, अहिलेको अवस्थामा साँच्चीकै विपद व्यवस्थापन गर्न अहम भूमिका खेल्ने भनेको स्थानीय तहहरूले नै हो। यदि यो बेला स्थानीय तहहरूले जिम्मेवारपूर्वक काम गर्ने हो भने सम्भावित जोखिमलाई टार्न सकिन्छ। हालसम्म स्थानीय तहहरूले उत्कृष्ट कार्य गरे तापनि राहत वितरणमा भने विवादित देखिन्छन् भनेर उहाँले चाहिँ आफ्नो विचार राख्नुभएको छ। यो चाहिँ कतिपय ठाउँहरूमा चाहिँ धेरै अर्थ राख्छ, त्यहाँको जस्तै भूबनोट, त्यहाँको अवस्था, त्यहाँको मानिसको चेतनाको स्तर र त्यसमा चाहिँ अलिकति स्थानीय तहमा रहेका व्यक्तिहरूको समन्वय कस्तो छ भन्ने कुराले पनि निर्भर गर्छ। त्यस हिसाबले पनि विवादरहित चाहिँ हुन सकेन होइन, सम्पूर्ण ठाउँमा कतिपय अवस्थामा पहिचान गर्न समस्या होला होइन। यही विषयमा यो चाहिँ अलिकति तराई क्षेत्रमा वा हाम्रो मधेसमा अलिकति मान्छेहरूको आवागमन बढिरहेको छ, भारतदेखि काठमाडौँ वा सहरी क्षेत्रमा पनि तल गएको छ। यही विषयमा कुराकानी गर्नको लागि चाहिँ यति बेला प्रदेश नम्बर 2 सप्तरीबाट राजविराज नगरपालिकाका वडाध्यक्ष हुनुहुन्छ समीर झा। समीरजी, हामीलाई सुनिरहनु भएको छ? हजुर हजुर, सुन्दैछु। समीरजी, अहिले देश नै एउटा विपत्तिको अवस्थामा गुज्रिएको छ। तपाईँको नगरपालिका, तपाईँको वाडामा पनि तपाईँहरूले केही प्रयत्नहरू गरिरहनु भएको होला। के कस्ता सहयोग गरिरहनु भएको छ जनतालाई? जनताले जुन विश्वासका साथ तपाईँलाई निर्वाचित गराउनु भएको थियो, यस्तै अवस्थामा सहयोग पाइएला भनेर अहिले त्यसमा तपाईँको भूमिका कस्तो छ? जनतालाई कसरी राहत दिइरहनु भएको छ? हजुरलाई सबैलाई पहिला धन्यवाद। हाम्रो वाडामा या राजविराजमा या नेपालभर भने लकडाउन जुन जिन्दगी सुरु भयो, 1-2 दिनपछि भयावह स्थिति हुन थाल्यो। किन हुन थाल्यो भने यहाँ हजुरलाई जारादारीहरू धेरै नै छन्। मेरो वाडामा झन् तपाईँलाई तरकारी बेच्ने ठेलावाला, हजुरलाई कन्ट्र्याक्टर, खलासी जस्तो मान्छेहरू धेरै नै छन् हाम्रो वाडामा। अब तिनीहरू समस्या पऱ्यो हामीले सुरुमा ल साबुन बाल्टिन यताउति गरेर गऱ्यौँ, चोकमा बाल्टिन दियौँ, चोकमा साबुन राखिदियौँ, हात धोएर गर, यस्तो गर। अब यहाँ समस्या बिचमा हजुरलाई सेनिटाइजर पनि हामीले घर 981 जना घरमा हामीले सेनिटाइजर पनि बाँट्यौँ। त्यसपछि अब यहाँ खाद्यान्नको समस्या भयो। खाद्यान्नको समस्या हुँदाखेरि नगरपालिकाबाट हामी कोर्डिनेसन गर्दाखेरि नगरपालिका बोर्डले बैठक गरेर र हामी सबजना मिलेर 4वटा पार्टी, जम्मा हाम्रो राष्ट्रिय पार्टी 4वटा छ, 4वटा पार्टी र म मेरो संयोजकमा र 4वटा पार्टी हजुरलाई राजपा फोरम, नेकपा र तपाईँहरूको प्रयत्नले जनताले के लाभ पाए, जनताले कसरी सुविधा पाए, त्यो चाहिँ भनिदिनुहोस् न। त्यही गरेर हामीले के गर्यौँ भने मजदुरहरूको घर कलेक्सन गर्यौँ। घर कलेक्सन गरेर हामीले लगभग 500 जनालाई 15 किलो चामल, 2 किलो दाल, 1 किलो नुन
1 किलो तेल यति गर्यौँ। त्यसपछि अर्को अवस्था के छ भने दयनीय अवस्था के छ भने यो चामल त पायो, खाना त पायो, अब दबाईको समस्या छ यहाँ। यहाँ हजुरलाई हस्पिटल जाने समस्या भयो। हस्पिटलमा चलो हामी त भनिन्छ, हामी नम्बर पनि दिएको छु सबलाई, ल हामीले केही भन्यो भने हामीलाई फोन गर्नु, मलाई फोन गर्नु भनेर। तर यहाँ त्यो जालातारी गर्ने मजदुरलाई दबाई खाँचो भयो। अब हस्पिटल जानु पर्यो, पैसा छैन, दबाई कहाँबाट गर्नु, त्योहरू खाँचो छ सर। अब यही क्रममा चाहिँ अब अहिले मिल्दोजुल्दो प्रश्न चाहिँ आएको छ। अनवर अलीजीले चाहिँ हाम्रो फेसबुकमा चाहिँ भर्खरै मात्र कमेन्ट गर्नुभएको छ। लेख्नुहुन्छ उहाँले, हाम्रो 70 जिल्लामा धेरै स्थानीय तहका जनताहरू भोकभोकै बस्ने बाध्यता छ र गाउँघरतिर लकडाउनको पालना देखिएन। प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ र स्थानीय सरकारको ध्यान देखिएन भनेर अनवर अलीजीले भर्खरै लेख्नुभएको छ। उहाँलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ? हजुर हजुर, यसमा केही न केही हालसम्म हजुरलाई उहाँको कुरा सत्य पनि हो। नगरपालिकामा हजुरलाई लगभग टाइट नै छ। गाउँघरमा के हुन्छ भने हाम्रो चोकचोरामा 10 जना बस्यो, गफ गर्यो, पञ्चायती जस्तो हुन्छ नि, त्यो गर्दाखेरि त्यहाँ अलि भयावस्थित छ। तर यहाँको जिल्ला प्रशासन, जिल्ला प्रहरी र आर्मी र सशस्त्रले हजुरलाई टाइट गर्न अस्ति पनि मिटिङ कल गरेर ल हामी गाउँमा पसौँ, यो सहरमा अलिक थोरै बसौँ र गाउँमा पसौँ भनेर उहाँहरूले र जनप्रतिनिधि लगायत सबजना हामी गाउँमै गरौँ भनेर गरिसक्नु भएको छ उहाँहरूले। यही सन्दर्भमा चाहिँ समीरजी, जसरी पछिल्लो समय काठमाडौँ उपत्यका लगायत विभिन्न सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा मानिसहरू जाने क्रम बढेको छ। काठमाडौँबाट हिँड्दै हिँड्दै कतिपय मानिसहरू आफ्नो जिल्ला पुगेका छन्। त्यो मध्येमा चाहिँ तपाईँहरूको जिल्लामा पनि कतिपय यहाँबाट पुग्नुभयो होला। हो, त्यस्तो अवस्थामा पुगेका नागरिकहरूलाई चाहिँ यहाँले कसरी ग्रहण गरिरहनु भएको छ? उहाँहरूको स्वास्थ्य परीक्षणको कुरा, धेरै ठाउँबाट हिँडेर आउँदा भोग्नु परेको पीडामा सम्बोधन गर्ने कुरा, त्यस्तो अवस्थामा चाहिँ यहाँले कसरी सावधानी अपनाउनु भएको छ? भने समस्या हाम्रो काठमाडौँबाट आउने त्यति समस्या छैन हजुरलाई। हजुरलाई के छ भने इन्डियाबाट आउने समस्या भयो हामीलाई। इन्डियाबाट दिल्लीको जो जमातो कार्यक्रम भयो त्यसबाट र केही अब इन्डियाबाट हाम्रो नेपालकै साथीहरू इन्डियामा छ, नेपालकै हाम्रै वाडावासीहरू छ, त्यो आउँदाखेरि अब यो सङ्क्रमण बढ्ने भयो। बढ्ने भएपछि त हामी के गर्यौँ भने जतिजना आउनुभयो हामी जम्मा 8 जनामा हामी 8 जनालाई लग्यौँ। त्यहाँ 8 जनामा 2 जनालाई हजुरलाई पोजिटिभ पनि गर्यो। पोजिटिभ गर्दाखेरि यहाँ राज्यमा पोजिटिभ गर्यो, लास्टमा धरानमा हजुरलाई नेगेटिभ गरिदियो। नेगेटिभ गरेपछि अब उहाँहरूलाई स्वास्थ्य अहिले क्वारेन्टाइनमा नै बस्नुभएको छ। उहाँहरू 7 जनामा हजुरलाई 7 जना क्वारेन्टाइनमा बस्नुभएको छ। अहिले त्यहाँको क्वारेन्टिन तपाईँहरूले क्वारेन्टिनहरू बनाइरहनु भएको होला, त्यहाँ नजिक रहेको अस्पतालमा आइसोलेसन बेडदेखि हरेक अरूको तयारीहरू पनि होला। यस्तो अवस्थामा चाहिँ के छ त्यहाँको वस्तुस्थिति पनि अलिकति भनिदिनुहोस् न। यहाँ साई कृष्ण भन्ने ठाउँ छ, हस्पिटल पहिलाको हस्पिटल त्यो अहिले बन्द छ। अहिले हामीले त्यहाँ नै क्वारेन्टाइन बनाएको छौँ र हाम्रो नजिकै वाडाको छिमेकी नै सगरमाथा हस्पिटल हजुरलाई पहिलाको सगरमाथा अहिले गैनारायण सिंह हस्पिटल छ त्यहाँ र 11 के भन्छ हजुरलाई 9 नम्बर वार्डमा एउटा हजुर मदरसामा त्यहाँ पनि क्वारेन्टाइन बनाएको छौँ हामीले। यहाँको हजुरलाई सुविधा हामीले जतिसम्म सक्दो सुविधा दिएकै छौँ र यहाँ मान्छेहरू सजिलैसँग ल म बाहिरबाट आएको छु, म बस्न तयार छु भनेर भन्दो रहेछ। समीरजी, अब यो चाहिँ भयो भारतबाट जो फर्किनु भएको उहाँहरूको कुरा, तर जो चाहिँ नेपालभरि छरेर अहिले काम गरिराख्नु भएको छ, ज्याला मजदुरी काम गरिराख्नु भएको थिएन वा अन्य कुनै काम गरिरहनु भएको थिएन, उहाँहरू पनि त अब आफ्नो गृह जिल्ला फर्किन चाहनु भएको छ। अहिले तपाईँको क्षेत्रमा चाहिँ यसरी जो फर्किन चाहनुहुन्छ उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ, अथवा उहाँहरूलाई फर्किनै दिएको छैन कि के छ अवस्था तपाईँको क्षेत्रमा? होइन, सुरुमा के भयो भने हजुरलाई जुन बेला यो अफिसहरू बन्द भयो, लकडाउन भयो, लकडाउन हुँदाखेरि सुरुमा यहाँ कर्मचारी बस्ने लगभग गइसक्नु भएको छ। जेलादारी गर्ने काम वालाहरू जान पाइएन, नपाएको खण्डमा अब गर्नु के, उहाँहरूलाई हामीले घरमै जो भाडामा पनि बस्नु भएको छ, जो जहाँबाट आउनु पनि भएको छ, उहाँदेखि मतलब छैन हामीलाई उहाँहरूको भोकै नमरोस्। कोरोनाले मर्नु बेग्लै कुरा हो, त भोकै नमरोस् कमसे कम हामी यति कुरा गरेछौँ। जिल्ला बाहिरबाट फर्किनु भएकोको सङ्ख्या चाहिँ कति छ अहिले? जो चाहिँ पहिला चाहिँ जिल्ला जो चाहिँ पहिला चाहिँ तपाईँको क्षेत्र बाहिर हुनुहुन्थ्यो उहाँहरू अहिले फर्किने क्रम कति छ अहिले? खास त्यति हाम्रो त्यति खासै छैन। समीरजी, यो सँगसँगै तपाईँलाई सोध्नु पनि अर्को पनि एउटा विषय छ। धेरैजसो स्थानीय तह वा ग्रामीण क्षेत्रहरूमा वा तल स्थानीय सबै ठाउँहरूमा चाहिँ बिहान वा बेलुकाको समयमा चाहिँ बजारको अत्यावश्यक वस्तुहरू खरिद गर्नको लागि समयमा त्यस्ता खालका बजारहरू खुल्ने गरेका छन्। तर यो सङ्क्रमणको जोखिम त सबै समय उत्तिकै हुन्छ हो, त्यस्तो बेलामा चाहिँ यहाँहरूले कतिको सावधानी अपनाउने वा तपाईँको वाडामा तपाईँहरूले अलिकति त्यसलाई न्यूनतम मापदण्ड अपनाउने विषयमा चाहिँ के कस्ता तयारीहरू छन्? हटियालाई ल गऱ्यौँ सुरुमा है 1-2 दिनमा, त्यसपछि के गऱ्यौँ ल हाम्रो यहाँ बारबन्दी भन्ने चौर छ, चौरमा हामीले के गऱ्यौँ त्यहाँ पनि लगायौँ। त्यहाँ पनि अब हेऱ्यौँ लकडाउन
के भन्छ मान्छेहरूको घुइँचो बढ्ने। त्यसपछि हामीले नगरपालिका हामी वडा अध्यक्षहरू बसेर र आफ्नै टोलमा जस्तै 100 घर छ 50 घर छ उसको धुरीमा एउटा हजुरलाई तरकारी के भन्छ त्यो गर्ने किराना दोकान खोलिदिने त्यस्तो हामी गरेको छौँ। अर्को चाहिँ तपाईहरु यो स्थानीय तहमा जनप्रतिनिधिहरूलाई अर्को पनि एउटा सामाजिक सञ्जालमा कतिपय प्रश्नहरू पनि उठाइएको छ, आरोपहरू पनि लगाइएको छ। आफ्नो पहुँचवाला वा आफ्नो पहुँचमा भएको आफ्नो सम्पर्कमा भएको व्यक्तिहरूलाई खोजेर वा त्यस्ता व्यक्तिहरूलाई मात्रै राहत दिएको छ। जो वास्तविक पाउनुपर्ने हो, जो कोहीको पहुँचमा छैन वा सम्पर्कमा छैन, त्यस्ता व्यक्तिहरूलाई खोज्नतर्फ चाहिँ स्थानीय तह वा त्यो तल्लो तहका जनप्रतिनिधिहरू लागि परेनन् भन्ने खालको प्रश्न पनि उठेको छ। के भन्नुहुन्छ यस विषयमा? खास हेर्नु यसमा के छ भने अब यहाँ यो मेरो पार्टी यो बढी यो धनीको कुरा यहाँ आयो किनभने 4 दलको संयोजन छ, हामी छौँ त्यसमा। त्यसपछि हामीलाई त झन् उहाँहरूलाई रोकेको पनि छैन। जतिसम्म हामी भन्दैछौँ त अर्को एउटा घरमा 5 जना भाडेदार छौँ उसलाई पनि खोज्दैछौँ क्या हामी खोजी त्यसरी दिँदैछौँ। यहाँ कोही छ भने मेरो नम्बर पनि सबलाई म वार्डभरिमा छिरेको छु। त्यस्तो मलाई अहिलेसम्म क्लिङ भएको छैन सर। अनि त्यहाँ अब जो चाहिँ स्वास्थ्य सेवाग्राहीहरू हुनुहुन्छ, जो चाहिँ अस्पताल जान चाहनुहुन्छ, उहाँहरूले चाहिँ अब अहिले त यातायातकै समस्या छ, उहाँहरूको लागि त्यस्तो कुनै व्यवस्था गर्नुभएको छ? होइन, अस्पताल जाने लागि जस्तो हजुर कस्तो हुन्छ भने यहाँ अप्ठ्यारो कस्तो पर्दैन। जो मान्छे त्यो के भन्छ हजुरलाई हस्पिटल जान चाहन्छ उहाँलाई मेरो नम्बर वोट टोल समितिहरू बनेको छ। टोल समितिमा हाम्रो स्वयंसेविकाहरू खटेको छ हजुर। त्यस्तो पर्यो भने ठ्याक्क हामीलाई फोन गर्छ, हामी त्यहीँ नै पुग्छौँ। वहाँनिर पुगेर ल तपाईँ कुन हस्पिटल जानुहुन्छ या कुन डक्टर लिएर जानुहुन्छ, हामी पुलिससँग प्रहरीसँग हामी कोर्डिनेसन गरेर उहाँलाई कमसेकम हस्पिटलसम्म या जुन डक्टरसम्म जानुहुन्छ उहाँलाई हामी पुगाउनेछौँ। समीरजी हामीसँग जोडिनु भयो, तपाईँका प्रयासहरू तपाईँहरूले गरिरहनुभएका कार्यबारे हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। कपिल वस्तुबाट कपिल वस्तु तर होइन, उहाँले चाहिँ हाम्रो राजविराजबाट 70बाट तर एउटा चाहिँ उहाँले जसरी जुन कुराहरू इन्डिकेट गर्नुभएको छ नि, जस्तै हामीले चाहिँ कुनै पनि विभेद रहित हिसाबले हामीले गरिरहेका छौँ, कुनै दल विशेष कुनै धनी गरिब भन्दा पनि जसलाई आवश्यक छ हो यो कुरा चाहिँ अहिले स्थानीय तहका पदाधिकारीहरूको मुख्य जिम्मेवारी र दायित्वभित्र पर्ने कुरा चाहिँ यो हो जस्तो लाग्छ होइन? स्थानीय सरकारको भूमिका त अहम नै रहन्छ, तर स्थानीय सरकार बाहेकका पनि चाहिँ कोही व्यक्ति विशेषले पनि आफ्नै इनिसिएटिभ लिएर चाहिँ अहिले चाहिँ राहत वितरणका कामहरू गरिरहनु भएको छ। यही क्रममा चाहिँ हामीले केही यस्ता फोटोहरू भेटाएका छौँ। हामीसँग चाहिँ यो राख्न गइरहेको छ दर्शकहरूमाझ। आशिका फाउन्डेसनले चाहिँ यो राहत वितरणको काम गरिरहेको फोटो चाहिँ हामीसँग रहेको छ। त्यसै गरी कपिल वस्तुमा अघि हामीले कपिल वस्तुकै नेतृत्वबाट कुरा पनि गऱ्यौँ, लभ नेपाल क्लब भन्ने रहेछ। कपिल वस्तुमा चाहिँ यसरी राहत वितरण आफै राहत यसरी खाना पकाएर चाहिँ खाना वितरण पनि भइरहेको रहेछ। काठमाडौँमै कुरा गर्ने हो भने चाहिँ मानव सेवा आश्रमले चाहिँ यसरी राहत वितरण गरिरहेको छ। उहाँसँग हामीले कार्यक्रममा पछिल्ला एपिसोडहरूमा पनि कुरा गऱ्यौँ। यो चाहिँ अर्को चाहिँ एउटा हामीसँग एउटा भिडियो पनि छ सानो, यो चाहिँ काठमाडौँको तारकेश्वर नगरपालिकामा राहत वितरण गर्दाखेरि त्यहाँको नगरपालिकाको अग्रसरतामा चाहिँ राहत वितरण गरिएको थियो। त्यो दृश्य हामीले कैद गरेका थियौँ, त्यो दृश्य पनि यहाँ राख्न चाहन्छौँ। यो चाहिँ काठमाडौँको अलिकति यो चक्रपथभन्दा बाहिर जहाँ चाहिँ श्रमिकहरू पनि रहेका छन्। कतिपय ठाउँहरूमा उहाँहरूले आफूले उब्जाएर वा आफूले उत्पादन गरेर खाने धेरै मान्छेहरू चाहिँ अहिले बजार नपाएर अस्तव्यस्त परेका छन्। हो त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर राहत वितरण गरेको दृश्य थियो यो। सुप्रले यति कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अलिकति स्थानीय तहको प्रभावकारिता, स्थानीय तहका मान्छेहरूको भूमिकाको कुरा गर्दाखेरि चाहिँ उनीहरूले माथिल्लो तह वा प्रदेश वा केन्द्र सरकारबाट अलिकति स्वाभाविक रूपमा सहयोगको अलिकति उनीहरूलाई इन्कर्पोरेट गरिदियोस्, अलिकति भूमिका दियोस्, महत्त्व राखिदियोस् भन्ने सहयोगको अपेक्षा गरेको पनि केही प्रतिनिधि वडाध्यक्षहरूको भावनाबाट हामीले थाहा पायौँ होइन? यसमा चाहिँ अब यो विपद व्यवस्थापनमा चाहिँ सबै सरकारका सबै तहहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुने नै भयो र समन्वय हुन चाहिँ धेरै नै आवश्यक छ। अब नेपालकै अब हामीले अस्ति नै त्यो लकडाउन 2 दिन चाहिँ खुकुलो गर्ने भन्ने कुरामा पनि त्यसमा पनि त केन्द्रीय सरकारको निर्णय तुरुन्तै भयो, प्रदेश सरकारको त्यसमा सहमति भएन, तुरुन्तै निर्णय फिर्ता भयो। अब यसमा चाहिँ समन्वय चाहिँ नदेखिएको हो कि यसमा चाहिँ अलिकति यो हामी अब संहितामा प्रवेश गरिसकेपछि पनि यो संहिताको जुन चाहिँ यो
कार्यान्वयनमा चाहिँ अलिकति चुकिएको हो कि जस्तो पनि देखिन गयो। हो, तल्लो तहका निकायको अलिकति अस्तित्व, अलिकति महत्त्व स्वीकार गर्न नसकेको जस्तो लाग्छ। किनभने यो सवालमा चाहिँ प्रदेश वा स्थानीय तहले त्यो कुरालाई अलिकति स्वीकृति नदिनु वा मान्यता नदिनुमा स्वाभाविक पनि हो जस्तो लाग्छ। कुनै एउटा निश्चित ठाउँ सुरक्षित राख्ने, अरू क्षेत्रमा चाहिँ मान्छेहरूको जनघनत्व बढाउने भन्ने पनि स्वाभाविक नहोला। यस हिसाबले पनि प्रदेश र स्थानीय तहले त्यो खालको निर्णयमा चाहिँ अलिकति स्वीकार नगर्नुको वास्तविकता चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। हुन त सरकारले, केन्द्र सरकारले त्यो निर्णय गर्नु पूर्व चाहिँ पर्याप्त रूपमा तल्लो तहका अन्य निकायहरूसँग छलफल, परामर्श वा विचार विमर्श गरेको भए आफ्नै निर्णयबाट तत्कालै आफू चुक्नुपर्ने अवस्था चाहिँ आउने थिएन होला सायद। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गरिरहेका छौँ विपद व्यवस्थापनमा स्थानीय तहको कस्तो भूमिका रहन्छ, स्थानीय तहमा के कस्ता प्रयासहरू गरिरहेका छन्। तपाईहरूले पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। फेसबुकमा कान्तिपुर टिभी HD मा सेयर गरिएको लाइभ भिडियोमा आफ्नो कमेन्टहरू राख्दै गर्नुहोस्, हामी त्यसलाई कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। ट्विटरमा @OurKTV मा @OurKTV लाई फलो गर्नुहोस्। हामीले एउटा ट्विट राखेका छौँ, त्यसमै रिप्लाई गर्नुभए पनि हुन्छ, अथवा #क्वारेन्टाइन गरेर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। अहिलेलाई भने चाहिँ हामी एउटा छोटो व्यापारिक विश्राम लिन गइरहेका छौँ। त्यसपछि हामी पुनः कार्यक्रम क्वारेन्टाइनमा चाहिँ आज विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिकाबारे छलफल गर्नेछौँ। विल बी राइट ब्याक, स्टे विथ अस। यहाँलाई पुनः स्वागत छ। कार्यक्रम क्वारेन्टाइनमा हुनुहुन्छ तपाईँ र आज हामी स्थानीय तहको भूमिका र यो विपदको बेलामा, यो महामारीको समयमा चाहिँ स्थानीय तहका सरकारहरूको भूमिका कस्तो रहन्छ भनेर छलफल गरिरहेका छौँ। सुब्रत, यहीसँग सम्बन्धित रहेर हामीलाई केही कमेन्ट्सहरू आएका छन् सोसल मिडिया थ्रु। त्यो विषयमा चाहिँ हामीले अलिकति कुरा गर्नुपर्छ जस्तो लाग्छ। यहाँसँग राजन सुवेदीजीले चाहिँ ट्विट पठाउनु भएको छ, राहत वितरण विशेष ध्यान दिनुपर्छ। राहत वितरण राजनीति भइरहेको छ, यो बन्द हुनुपर्छ। अर्को कुरा, राहत वितरण गर्दा अनिवार्य नागरिकता भनिन्छ, यो बन्द गर्नुपर्छ। नागरिकता नभएकाले भोगै पर्न नपरोस्, सबै नेपाली जनता बराबर हुन् भनेर उहाँले यो कुरा राख्नु भएको छ। यो कुरा चाहिँ हामीले अस्ति पनि उठाएका थियौँ। अहिले चाहिँ यो ब्युरोक्रेटिक ह्यासलहरू चाहिँ अलिकति कम गर्नुपर्छ। अहिले फोटोकपी नै गर्न नसकेको बेलामा चाहिँ सुब्रत, यो सँगै राजन तामाङले लेख्नु भएको छ, वडातिर राहत वितरण भए पनि भाडामा बस्नेहरूले खासै खबर पाउँदैनन्। सरकारले भिड नगर्नु भनेको छ, सोचेर सायद त्यो भएर उनीहरू नगए पनि हुन सक्छन्। आफ्नो चिन्जानको र नजिककोलाई मात्र राहत वितरण गरेको होलान्। कोरोनाको उच्च जोखिम, भिड व्यवस्थापन गर्न स्थानीय प्रतिनिधिलाई के भन्नु भनेर उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ। त्यसै गरी यहाँ अर्को एउटा हामीलाई फेसबुकमा आएको कमेन्ट छ, लेख्नुहुन्छ उहाँ, नमस्ते। कोरोना कोभिड-19 को सङ्क्रमणको यस्तो विषम परिस्थितिमा विभिन्न कारणहरूबाट गरिब मजदुरहरू आफ्नो घर हिँडेर फर्कदैछन्। यदि यस्तो व्यक्तिहरूलाई तपाईँको घर छेउ देख्नुभयो भने मानवीयताको नाताले खाना, खाजा, पानी वा अन्य केही सहयोग सोसल डिस्टेन्समै बसेर गर्न सक्नुहुन्छ भने गरौँ। दुखीहरूलाई साथ दियौँ, नेपाली हौँ, नेपालीहरूलाई सहयोग गरौँ भनेर चाहिँ उहाँले एउटा चाहिँ सोलिडारिटीको मेसेज दिन खोज्नु भएको छ। सुब्रत, यो सँगै यो विषयमा कुराकानी गर्नको लागि यो महानगर हामीले जुन कुरा गरेका छौँ नि, तल्लो तहका वा स्थानीय तहको, यसमा चाहिँ विपदमा उनीहरूको महत्त्व कति रहन्छ, विपद व्यवस्थापनका तयारीहरू के कस्ता हुन सक्छन् भनेर विपद व्यवस्थापन विषयमा नै विद्यावारिधि गर्नुभएका एकजना व्यक्ति हुनुहुन्छ गङ्गालाल तुलाधर। गङ्गालालजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार छ। आराम हुनुहुन्छ? आरामै छौँ। तपाईँहरू? यो विपदको समयमा हामी यहाँहरू सबैजनालाई यो समाचार, विभिन्न कार्यक्रम, विभिन्न तयारी, यसका विभिन्न ताजा जानकारीहरू गराइरहेका छौँ। यही विषयमा चाहिँ तपाईँले आफ्नो विद्यावारिधि पनि यही विपद व्यवस्थापन विषयमै गर्नुभएको हुनाले यस्तो अवस्थामा तपाईँसँग कुरा गर्नु अझ बढी अपरिहार्य हामीले महसुस गऱ्यौँ। त्यो भएर पनि यहाँलाई सम्पर्क गरेका छौँ। खास गरी यो समयमा अहिले नेपालले भोगिरहेको यो अवस्थामा चाहिँ कोरोना भाइरस विरुद्ध नेपालले अपनाउनु पर्ने पद्धति, नेपालले अपनाउनु पर्ने सावधानी वा नेपाल कसरी अगाडि बढ्न सक्छ र अहिलेको रियल सिचुएसन कसरी अगाडि बढिरहेको छ, यहाँको आँखाले के देख्नु भएको छ? अहिले विश्वव्यापी महामारीको रूप लिएको यो कोरोना भाइरस अहिले विश्वका जनताहरूले चाहिँ विश्वयुद्ध नै लडिरहेको स्केलबाट चाहिँ अहिले भइरहेको छ र एक प्रकारले हामी नेपालीहरूको निम्ति अलिकति सुखद नै कुराहरू भनौँ। अरू मुलुकहरूले जस्तो ज्यादा नोक्सानीहरू हामीले बिहोर्न परेको छैन र जुन किसिमले चाहिँ अरू देशहरूले सिकाइ गरे अर्थात् सिके र त्यो सिकाइ हाम्रो निम्ति अझ परिष्कृत रूपमा सिक्नका निम्ति एउटा अवसर पनि भएको छ। जहाँसम्म नेपालले पूर्व तयारीको कुराहरू गरिरहेको सन्दर्भमा कुरा छ, सरकार अलिक ढिलो परिचालित भयो, तर ढिलो परिचालित भए पनि स्वाभाविक रूपमा अहिलेको गति, अहिले गरिरहेको कामको सन्दर्भलाई हेर्दाखेरि सन्तोष गर्ने ठाउँ छ र यहाँभन्दा अगाडिका ठुल्ठुला विपदहरूमा जुन प्रकारले हामीले
कठिनाइहरू भोगेका थियौँ। यो पटकको विपदमा, यो पटकको महामारीको पूर्व सन्ध्यामा 753वटा स्थानीय सरकारहरू भएबाट 7वटा प्रदेश सरकार पनि भएबाट सङ्घीय सरकार पनि अहिले राम्रैसँग चलिरहेको परिस्थिति भएबाट हामीले यसको चाहिँ के भने सामना गर्नका निम्ति हामीले जुन प्रकारको चाहिँ पूर्व तयारी गरिरहेका छौँ त्यो हाम्रो क्यापासिटी, हाम्रो क्षमताको आकलन गर्दाखेरि यो ठिकै हो भन्ने लाग्छ मलाई। अहिले चाहिँ अब हामी जस्तो न्यून आय भएको मुलुकले चाहिँ विपद व्यवस्थापनमा गरिरहेको प्रयासहरू चाहिँ अहिले यो तपाईँको नजरमा चाहिँ यो काफी छ कि अझ गर्न सकिन्छ कि हामी कुन कुरामा चाहिँ चुकिरहेका छौँ? हामी अब यो आजभन्दा 5 वर्ष अगाडिको कुराकानी गर्ने हो भने त हामी धेरै कुराहरूमा हाम्रो कमी थियो। संविधान लेख्दाखेरि हामीले विपद व्यवस्थापनको बारेमा स्पष्ट रूपमा संविधानमा लेख्यौँ। संविधान बमोजिम चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बन्यो। त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐन पनि बन्यो। त्यस पछाडि नीतिहरू बनेका छन्, त्यस पछाडि कार्यनीतिहरू बनेका छन् र अहिले 753वटै चाहिँ स्थानीय सरकारहरू र 7वटै प्रदेश सरकारहरूले पनि आफ्नो विशेषतामा आधारित विपद व्यवस्थापन ऐनहरू बनाइरहेको सन्दर्भ हो। र यस्तो बेलामा पूर्व तयारीमा के गर्ने, विपद आइहालेमा अर्थात् त्यसको प्रतिकार्य स्वरूप के गर्ने र त्यस पछाडिको अथवा पुनर्लाभको बेलामा के गर्ने भन्ने बारेमा एक प्रकारले भन्ने हो भने कानुनतः नीतिगत रूपमा हामी स्पष्ट छौँ। जहाँसम्म चाहिँ हामी अब के भइहाल्छ र जसो पर्ला त्यसै टर्ला भन्ने जस्तो तरिकाले हामी चाहिँ बढ्ने किसिमको मानसिकता र संस्कृति भएको मान्छे भए हुनाले, हामी त्यस्तो परिवेशबाट हुर्किया हुनाले नआउँदासम्म हामीलाई केही पनि पर्या छैन जस्तो लाग्छ। तर अहिले वास्तवमा आइहाल्यो भनेर भने अर्थात् कोरोना भाइरसको सङ्क्रमण अझ तीव्र गतिमा भइहाल्यो र 2-4 जना मान्छे मर्न थाले र त्यस पछाडि त्यो मर्ने मान्छेहरूको सङ्ख्या दिनादिन बढ्न थाल्यो भनेर भने त्यस पछाडिको हाहाकार हामीले थामिन सक्नुहुन्छ। त्यसो भएर अहिले जस्तो तपाईँहरू मिडियाले साह्रै चाहिँ के भने जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, स्थानीय सरकारले साह्रै जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सङ्घ संस्थाहरूले गर्नुभएको छ, खास गरिकन राजनीतिक पार्टीहरू सबै, राजनीतिक ठुला साना राजनीतिक दलहरू सबै परिचालित छन्, सबै नेताहरू परिचालित छन् र यस हिसाबले हेर्दाखेरि चाहिँ अहिले ठिकै ढङ्गले अगाडि बढिरहेको छ, तर पर्याप्त छ भनेर भन्न मिल्दैन। गङ्गालालजी, यहाँले जसरी नीतिको कुरा गर्नुभयो, हाम्रो वस्तुस्थिति, हाम्रो परिवेशको अवस्था पनि यहाँले अलिकति उजागर गर्नुभयो र यही सवालमा चाहिँ हामी संहिताको नयाँ अभ्यासको रूपमा पनि गरिरहेका छौँ। संहिता सँगसँगै स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधिहरू पनि आएको छ, गाउँ गाउँमा सरकारको उपस्थिति देखिन्छ। हो यस्तो विपत्तिको बेलामा, यस्तो महामारीको बेलामा वा यस्तो असहज परिस्थितिमा चाहिँ ती स्थानीय तहको, त्यो स्थानीय सरकारको भूमिका र महत्त्व कति रहन्छ? स्थानीय सरकारको भूमिका यस्तो बेला, खास गरिकन यो महामारी रूपी विपदको बेलामा त धेरै नै ठुलो भूमिका हुन्छ। स्थानीय सरकार जस्तो उदाहरणको लागि चाहिँ अहिले भारतमा गएका कामको अस्थायी कामको खोजीमा गएका मान्छेहरू जो फर्किरहेका छन् र तिनीहरू जो अहिले बडो भद्रगोल अवस्थामा चाहिँ उनीहरू भित्रिरहेका छन् र तिनीहरूको राम्रो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसै गरिकन जस्तो हामीले लकडाउन त घोषणा गऱ्यौँ, तर विकल्पमा के भन्ने खालको कुरा यो गर्ने त्यसका स्टेप्सहरू हामीले चाहिँ पूर्व निर्धारित रूपमै नगरेको कारणले गर्दाखेरि चाहिँ कयौँ राजमार्गहरूमा मान्छेहरू भोकभोकै तपाईँहरूले अघि नै भन्नुभयो र त्यो खालको परिस्थिति छ। र यस्तो बेलामा चाहिँ स्थानीय सरकारले चाह्यो भनेदेखि स्थानीय सरकार जिम्मेवारीपूर्ण ढङ्गले चल्दाखेरि के गर्न सक्थ्यो भनेर भन्दाखेरि जस्तो उदाहरणको लागि चाहिँ लकडाउन पछाडि चाहिँ घर फर्कन लागिरहेकै मानिसहरूको निम्ति पनि आफ्नो मानिसहरू कहाँबाट आउँदैछन् र एउटा स्टेसनमा उदाहरणको लागि चाहिँ काठमाडौँबाट धादिङ, धादिङको लागि धादिङबाट गोर्खाबाट चाहिँ तनहुट भन्दै यसरी स्टेसन चाहिँ के भन्दाखेरि सार्दै पनि मानिसहरूलाई लगाउन सकिन्थ्यो होला र स्थानीय सरकारले चाह्यो भने परिचालित हुन सक्दो रहेछ भन्ने खालको कुरा चाहिँ खास ठाउँका चाहिँ मेयर साहबहरू, खास ठाउँका गाउँपालिकाका अध्यक्षहरू, खास ठाउँका जनप्रतिनिधिहरूले सक्रियता लिँदाखेरि चाहिँ बस रिजर्भ गरेर अनि ट्रकहरूमै भए पनि लिएर मानिसहरूलाई गन्तव्यसम्म पुर्याउने कामहरू गरेको छ एकातिर। दोस्रो कुरा चाहिँ यति बेला चाहिँ वास्तवमा हामी लकडाउन 1 हप्ताले हुन्छ कि भन्यौँ, 2 हप्ताले हुन्छ कि भन्यौँ, अब 3 हप्ता, 24 दिन नाग्यो, 25 दिन नाग्यो, अझै चाहिँ के भन्दाखेरि 2-3 हप्ता जान सक्ने सम्भावना छ। यस्तो बेलामा स्थानीय सरकारहरूको अर्को कर्तव्य के हुन्छ भने जो खान पाइरहेका छैनन्, जसको चुलो निभेको छ, जो चाहिँ के भन्दाखेरि भोकभोकै बसेका छन्, ती मानिसहरूलाई पनि सबभन्दा पहिला उनीहरूको जीवन रक्षा गर्नु चाहिँ आफ्ना मतदाताका हिसाबले, तिनै मतदाताबाट निर्वाचित जनप्रतिनिधि भएको हिसाबले र
त्यस्ता चाहिँ जनप्रतिनिधिहरू भनेको स्थानीय सरकारमा हुनुहुन्छ र ती सबै स्थानीय सरकार अहिले परिचालित हुने हो भने कोही भोको बस्न पर्दैन, सबैले सबै ठाउँमा पुर्याउन सक्छन्। एउटा कुरा। दोस्रो कुरा चाहिँ यो बेलामा पनि फेरि भागदौड हुँदो रहेछ, यो बेलामा पनि हानथाप हुँदो रहेछ, यो बेलामा पनि लुछाचुडी हुँदो रहेछ, यो बेलामा पनि लुटतन्त्र हुँदो रहेछ भन्ने खालको कुरा हामीले देख्यौँ। र यस्तो खालको कुराहरूमा चाहिँ नियमन गर्नको निम्ति स्थानीय सरकारले मात्रै सक्दछ। कुन घर वास्तवमा चाहिँ खान नपाउनेहरूको घर हो, कुन चाहिँ श्रमजीवी जनताको घर हो, कुन चाहिँ घरका मान्छेलाई यो राहत दिन जरुरी छैन, जसले राहत लिएर गइरहेका छन् तर तिनीहरूलाई कुन कुन घरका मान्छेहरूलाई चाहिँ भण्डाफोर गर्नुपर्छ भन्ने पनि स्थानीय सरकारलाई थाहा हुन्छ। त्यसकारणले स्थानीय सरकारको धेरै ठुलो महत्त्व हुन्छ र अहिले उहाँहरूले गरेको कामहरू धेरै राम्रो छ। गङ्गालालजी, अब यही क्रममा चाहिँ अब यहाँले पनि कुरा उठाउनु भयो, अब लकडाउन त हामीले गरौँ, यसको त विकल्प रहेन, तर लकडाउनबाट सबैभन्दा बढी मारमा परेका दैनिक जामा मजदुरी गरिरहेका जो छन् उहाँहरूलाई त सबैभन्दा ठुलो मार पर्यो। उहाँहरूको आवश्यकताहरू पूर्तिको लागि चाहिँ तपाईँले नेपाल सरकारको भनौँ न, केन्द्रीय सरकार, प्रदेश सरकार र साथसाथै स्थानीय सरकारको चाहिँ भूमिका कस्तो पाउनु भएको छ? चाहिँ सङ्घीय सरकारले अहिले वास्तवमा त्यसरी चाहिँ जो मानिसहरूको चुलो निभेको छ श्रमजीवी जनताहरू, यो श्रमजीवी सरकारकै हित प्रतिनिधित्व गर्ने चाहिँ मुख्य उद्देश्यका साथ तिनै चाहिँ के भन्दाखेरि घोषणापत्रमा आधारित भएर बनेको सरकार भएको हुनाले श्रमजीवी जनताहरूको चाहिँ मुखमा माडा लगाउने खालको काम र उनीहरूको चुला बलाउने किसिमको काम चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हो। र यो सङ्घीय सरकारले चाहिँ केवल नीति निर्देशनहरू दिने र एक प्रकारले आदेशहरू जारी गर्ने जस्तो तल चाहिँ के प्रदेश सरकारले पनि फेरि तल स्थानीय सरकारलाई जारी गरेको जस्तो भइरहेको छ। वास्तवमा त्यस्तो हुनु हुँदैन। र अहिले वास्तवमा सङ्घीय सरकारले 7वटै प्रदेश सरकारको निम्ति यस्ता जनताहरूको निम्ति भनेर छुट्टै प्याकेज, छुट्टै रकम निकासा गर्नुपर्छ र त्यो रकमबाट प्रदेश सरकारले हरेक स्थानीय सरकार सबैलाई पनि पर्दैन, कुनै कुनै ठाउँमा नपर्ने पनि हुनसक्छ। त्यस कारणले त्यो आवश्यकतालाई मध्यनजर गरेर त्यसको चाहिँ उपयुक्त किसिमले चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसको चाहिँ मूल्याङ्कन गरेर कुन ठाउँमा आवश्यक हो भन्ने, जस्तो उदाहरणको लागि प्रदेश नम्बर 1 सरकारले राम्रो गर्यो, सबै स्थानीय सरकारहरूलाई चाहिँ कति का दरले, जस्तो नगरपालिका भए कति, गाउँपालिका भए कति, उहाँहरूलाई कसरी दिने भनेर आफ्नो प्रदेशभरिको चाहिँ सरकारलाई एउटा निश्चित रकम उहाँहरूले छुट्याउने खालको कुरा गर्नुभयो। यस्तै 7वटै प्रदेशले यो काम गर्न सक्छ। त्यस्तै गरिकन म तपाईँहरूलाई भनौँ, सङ्घीय सरकारको निम्ति सङ्घीय विपद व्यवस्थापन कोष भन्ने छ, छुट्टै कोष छ। त्यो यसबाहेक पनि अहिले कोरोना व्यवस्थापनको निम्ति भनेर उहाँहरूले अर्को पैसा उठाइराख्नु भएको छ। त्यस्तै गरिकन प्रदेश विपद व्यवस्थापन कोष भन्ने छ र त्यस्तै गरिकन 77 जिल्लामा चाहिँ 77 विपद व्यवस्थापन कोष भन्ने छ। 753वटै चाहिँ पालिकाहरूमा चाहिँ स्थानीय सरकार भएको ठाउँमा चाहिँ स्थानीय सरकारको चाहिँ नेतृत्वमा स्थानीय विपद व्यवस्थापन कोष भन्ने छ। र त्यो कोषले चाहिँ यस्तो विपद पूर्वको अवस्थामा अहिले जुन हामी अहिले पूर्व तयारीको अवस्था हो, यति बेला विपद जस्तो महामारीले 2-4 जना मान्छे मार्न थाल्यो र हजारौंको संख्यामा संक्रमण बढ्न थाल्यो र त्यसले साह्रै ठुलो चाहिँ के भन्दाखेरि आतंक सिर्जना गर्यो। गङ्गालालजी, तपाईँलाई यहीँ अलिकति रोकेर फेरि म अगाडिकै क्वेसनमा फर्कन चाहन्छु। यहाँले जसरी सङ्घमा, केन्द्रमा सरकारको भूमिका, प्रदेशको भूमिका त उल्लेख गर्नुभयो, यसमा अनि सँगसँगै आवश्यकता वा गर्न सक्ने हिसाबले स्थानीय सरकारको महत्त्व पनि दर्शाउनु भयो र यसमा चाहिँ भइरहेको प्रयास चाहिँ यहाँको दृष्टिकोणमा चाहिँ स्थानीय सरकारले जनताको राहत, कतिको चुलो निभेको छ, कतिको मुख सुकेको छ, यस्तो अवस्थामा स्थानीय प्रदेश सरकारले गरिरहेको प्रयत्नलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ भन्ने हाम्रो प्रश्न थियो। यसमा चाहिँ अलिक तपाईँले देख्नु भएको, तपाईँले अनुभूत गर्नुभएको अलिकति अनुभव सुनाइदिनुहोस् न। नवराजी, सरकारले गरेको काम म त्यसैमा आउन खोजिरहेका थिएँ। वास्तवमा हामीले जुन विपद व्यवस्थापन कोष भनेर बनाएका छौँ र त्यो कोषमा लाखौँ पैसा छ, कतै ठाउँमा करोडौँ छ। अब सङ्घको कुराकानी गर्नुहुन्छ भनेदेखि त त्यो त अरबमा छ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि त्यसबाट चाहिँ यो विपद आइसके पछाडिको रेस्पोन्स अर्थात् प्रतिकार्यमा मात्रै खर्च गरौँला भनेर बस्ने होइन। अहिले चाहिँ के भने यो पनि एक प्रकारको विपद आइसक्यो हो। मान्छेहरूको चुला निम्नु भनेर भनेको विपदै हो। खान नपाउनु र खान नपाएको कारणले भोकै मर्नु भनेर भनेको विपद हो। अनि हजारौं किलोमिटर चाहिँ नि हिँडेर के चाहिँ आफ्नो गन्तव्यमा पुग्नका लागि गइरहेका मान्छेहरू बिच बाटैमा मर्न पर्ने खालको स्थिति हुनु पनि विपद हो। त्यस कारणले गर्दा सबभन्दा पहिला मान्छेहरूको जीवन हो। सरकारको काम भनेको त्यो जीवनको सुरक्षा गर्ने हो।
त्यसो भएको हुनाले अहिले जुन स्थानीय सरकारले गरिरहेको कामको कुरा छ, जस्तो उदाहरणको लागि क्वारेन्टिनमा बसेका मान्छेहरूलाई न्यूनतम सुविधा उपलब्ध गराउने र कमसेकम पनि खाना बस्नुको व्यवस्था गर्ने, मेडिसिनहरूको व्यवस्था गर्ने, उपयुक्त किसिमको चाहिँ के भने औषध उपचारहरू दिन सक्ने खालका चाहिँ जनशक्तिहरू त्यहाँ उपलब्ध गराउने कामहरू गरिरहेका छन्। र स्थानीय सरकारहरू को सबैको एकै किसिमले चाहिँ के भने स्विच अन अफ गरेको स्टाइलबाट चाहिँ परिचालित भएको जस्तो त मलाई लाग्दैन। तर कतिपय ठाउँमा चाहिँ अलिकति सृजनात्मक किसिमले पनि आफैले पनि आफ्नो सृजना प्रयोग गरेर आफ्नो खालको तरिकाहरू प्रयोग गरेर पनि स्थानीय सरकारका जनप्रतिनिधिहरू, मेयर, उपमेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले गरिरहेको स्थिति छ। गगनलालजी, अब यही क्रममा चाहिँ अब हामीले पनि अघि कुराकानी गरिरहेका थियौँ, जुन चाहिँ सरकारले पछिल्लो हप्ता चाहिँ लकडाउन अलिकति खुकुलो गर्ने 2 दिनको लागि भनेर निर्णय गरेको थियो केन्द्रीय सरकारले, तर प्रदेश सरकारको विरोध भए पश्चात चाहिँ त्यो निर्णय फिर्ता भयो। भनेपछि अब यो विपद व्यवस्थापनको समयमा पनि केन्द्रीय सरकार र प्रदेश सरकारको त समन्वय देखिएन नि त। अहिले त सबैभन्दा आवश्यक होइन र केन्द्रीय सरकार र प्रदेश सरकारको समन्वय? त्यो बिल्कुल समन्वय देखिएन। यो एक प्रकारले चाहिँ के भन्दाखेरि हास्यास्पद कुरा जस्तो लाग्छ, एक प्रकारले लज्जास्पद कुरा पनि हो। जिम्मेवार सरकारको निम्ति अलिक 2 घण्टा अगाडि एउटा निर्णय गरेको स्थिति हुने, अनि फेरि 2 घण्टा पछाडि चाहिँ निर्णय फिर्ता लिएको स्थिति हुने। त्यसको पछाडि चाहिँ के भन्दाखेरि उहाँहरूको कमजोरी कहाँ देखिन्छ भने, जस्तो प्रदेश सरकारका चाहिँ प्रदेश मुख्यमन्त्रीज्यूहरूले विरोध गर्नुभयो, त्यस कारणले गर्दाखेरि यो टिक्नै सकिएन भन्ने खालको कुरा हुन्छ भनेर भने प्रदेश सरकारका प्रमुखहरू मुख्यमन्त्रीज्यूहरूसँग पहिला नै सरसल्लाह किन गर्नु भएन? अनि त्यस्तै गरिकन आफ्नै सङ्घीय मन्त्री पनि कुराकानी गर्दाखेरि चाहिँ यातायात व्यवस्था मन्त्रीको कुराकानी गर्ने हो भने ती मन्त्रीसँग कुराहरू किन गरिएन? ती मन्त्रीले मात्रै हुन्छ भनेर पनि हुँदैन रहेछ यो कुराहरू। यातायात व्यवसायीहरूसँग चाहिँ कुरा किन गरिएन? जस्तो भोलिको निम्ति यही प्रसङ्गमा गगनलालजी अर्को पनि तपाईँलाई प्रश्न गर्न मन लागेको छ। खास सवारी साधन चाहिँ उपत्यकाबाट बाहिर जान रोकियो, तर हप्तौँ हिँडेर कति दिन लगाएर मानिसहरू आफ्नो घर पुगेका छन्। के सवारी साधन चढेर जाँदा चाहिँ कोरोना भाइरस जाने, हिँडेर जाने मान्छेमा चाहिँ कोरोना भाइरस सङ्क्रमण त्यसरी चाहिँ सर्ने अवस्था रहँदैन र यसतर्फ चाहिँ राज्यको जिम्मेवार निकायले सोच्नु पर्दैन? कति सुन्दर, कति मिठो प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई नवराजी। अब यो चाहिँ के भन्दाखेरि यही हो विवेक शून्यताको अवस्था भनेर भनेको। लकडाउन भनेर घोषणा गरिदिने र बाहिर के गरेका छन्, अरू देशले के गरेका छन् भन्ने खालको कुरा कपी एन्ड पेस्ट गर्ने, अनुसरण गर्ने के त्यो सिकेर चाहिँ के भने आफ्नो सृजनात्मकता के भनेर भन्दाखेरि, जस्तो उदाहरणको लागि चाहिँ सोलुखुम्बुबाट चाहिँ मान्छेहरू कैलाली पनि पुग्नुपर्ने खालको स्थिति रहेछ, हाम्रा मजदुरहरू त्यसरी पनि जानुपर्ने खालको स्थिति रहेछ भन्ने खालको कुरालाई मध्यनजर पहिले राख्नु पर्थ्यो। त्यस कारणले लकडाउन घोषणा हुनुभन्दा पहिला नै मैले भन्न खोजेको कुरा के हो भनेर भन्दाखेरि चाहिँ यो 2 महिना यसै ढिलो गर्नु भएको छ। उहाँहरूले यसको पूर्व तयारीको निम्ति धेरै कुराहरू गर्नुपर्ने, यसको लागि गर्दै गर्नु भएको छैन। सार्क राष्ट्रहरूको के अरे भिडियो कन्फरेन्स भयो, हाम्रो प्रधानमन्त्रीले पनि बोल्नुभयो, अनि अरू राष्ट्रहरूले लकडाउन गरे, हामीले पनि लकडाउन गऱ्यौँ। लकडाउन गरिसके पछाडि ती मजदुरहरूलाई के हुने भन्ने कुरा सोच्दैनौँ। त्यसो भएको हुनाले अहिले चाहिँ के भन्दाखेरि यति बेला पनि करेक्सन गर्ने ठाउँ छ भन्ने मलाई लाग्छ। किनभने स्थानीय सरकारहरू आफ्ना मान्छेहरू कहाँबाट आउँदैछन् भन्ने कुरा अहिले त मोबाइल छ, हामीसँग यत्रो चाहिँ के भने सञ्चारका माध्यमहरू छन्, तपाईँहरूले यत्रो देखाइराख्नु भएको छ, यति धेरै हृदय विदारक तस्बिरहरू तपाईँहरूले चाहिँ त्यो चाहिँ फुटेजहरू देखाइराख्नु भएको छ कि त्यो हेर्दाखेरि चाहिँ आँखाबाट आँसु झर्छ। त्यस्तो खालको स्थिति कहाँबाट को मान्छे आयो भन्ने खालको चाहिँ स्थानीय सरकारहरूले पनि थाहा पाउने, प्रदेश सरकारले त्यसको समन्वय गरिदिने, सङ्घीय सरकारहरूले त्यो अनुसारको व्यवस्थापन गरिदिने हो भनेदेखि मलाई लाग्दछ यो पनि समस्या होइन। तर समस्या हामीले चाहिँ के भने हामी आफैले चाहिँ के भने भयावह बनाउँदो रहेछौँ, त्यो खालको स्थिति भयो। हिजोको कुराकानी गर्नुहुन्छ जस्तो धादिङतिरको, तनहुँतिरको कुराकानी गर्नुहुन्छ भने त्यहाँका जनप्रतिनिधिहरूले मलाई के भनेर फोन गर्दै हुनुहुन्थ्यो भनेर भने, लौ न यो राजमार्गमा चाहिँ पुरै जात्रा लागे जस्तो भयो, एकदमै खालको चाहिँ स्थिति भयो। बेलुका भएपछि कसैले बास दिने खालको स्थिति छैन, दिउँसो हुँदाखेरि पनि मान्छे नजिकै बसेर पानी पनि दिने खालको स्थिति छैन। यी मान्छेहरूको लागि कमसेकम एक ठाउँबाट अर्को ठाउँबाट जानका निम्ति यातायातको त बन्दोबस्त गर्न सक्छ नि यो सङ्घीय सरकार, यो शक्तिशाली सरकार। यो सरकारलाई भनिदिनु पर्यो तपाईँहरू जस्तो नेताहरूले भनेर भन्नुभएको थियो। मैले भन्दै पनि हो सरकारलाई। हस् गगनलालजी, यहाँले महत्त्वपूर्ण हामीलाई जानकारी गराउनु भएको छ र यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुप्रल उहाँ त्यो विपद व्यवस्थापनमा उहाँको अध्ययन रहेको थियो र उहाँले नेपालको जस्तो परिवेशमा, नेपाल जस्तो ग्रामीण परिवेशले भरिएको देशमा अनि हाम्रो सीमित स्रोत साधन, न्यून आय, जनताको चेतना स्तरको तह त्यस्तै हो, यस्तो अवस्थामा चाहिँ अझै बढी केन्द्र, प्रदेश र स्थानीय सरकारको समन्वय र अझ बढी त्यसमा चाहिँ स्थानीय तहको वा स्थानीय सरकारको प्रभावकारिता, महत्त्वपूर्ण जिम्मेवारी भूमिका हुन्छ भनेर कुरा गर्नुभएको थियो। अब यो त अलि बेग्लै किसिमको विपद भयो,
अब यसमा चाहिँ धेरै चुनौतीहरू छन्। विपद व्यवस्थापन पनि गर्नु छ, त्यसपछि विपद व्यवस्थापनको अब अरू उब्जाएको अरू समस्याहरू, अब सुरक्षाको समस्याको पनि हामीले कुरा उठायौँ। त्यसै गरेर चाहिँ अब राहत वितरणको जो चाहिँ अब जसको चाहिँ अहिले रोजगारी उहाँले पाउनु भएको छैन, उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब सबैभन्दा बढी मार परेको छ। त्यो व्यवस्थापन पनि हुन अहिले एकदम आवश्यक छ। सुप्रल, हामीले यस अघिका एपिसोडहरूमा जसरी उल्लेख गरेका थियौँ नि, जस्तै कतिपय बाहिर हिँड्ने यात्रुहरूको समस्या र कतिपय स्वास्थ्य सेवा प्रदायक र स्वास्थ्य लाभग्राहीहरूको समस्या, यी सबै जे विषयहरू हामीले उठाएको थियो, यस सबै क्षेत्रमा चाहिँ गरी स्थानीय तह नै जोडिन्छ जस्तो लाग्छ। सुरक्षाको कुरा होइन, स्वास्थ्य सावधानी कुरा, यी सबै विषयमा चाहिँ स्थानीय तहले महत्त्वपूर्ण जिम्मेवारी र महत्त्वपूर्ण स्थानमा रहेर चाहिँ भूमिका निर्वाह गर्न सक्छ भनेर पनि आज हामीले यो विषय रोजेका थियौँ। कार्यक्रममा चाहिँ आज हामीले कार्यक्रम क्वारेन्टाइनमा हामीले कुरा गऱ्यौँ स्थानीय सरकारको भूमिका, स्थानीय तहमा के प्रयासहरू भइरहेका छन् त्यसबारे हामीले जानकारी गऱ्यौँ। हामीसँग तपाईँहरू फेसबुकमा जोडिनुभयो, ट्विटरमा जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूका कमेन्ट्स र ट्विटका लागि। र हामीसँग जोडिनुभएका आजका हाम्रा अतिथिहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अब भने कार्यक्रममा हामी अन्तिमतिर आइसकेका छौँ र कार्यक्रममा अन्तिममा जाँदा चाहिँ हरेक दिन चाहिँ हामीले तपाईँहरूलाई अहिले यो लकडाउनको समयमा हामी छौँ। लकडाउनको आज हामी 23औं दिनमा छौँ, 25औं दिन पुगिसक्यौँ, 25औं दिनमा छौँ। मैले त गणना पनि बिर्सिसकेँ। त्यही त, यो यति धेरै बढिरहेको छ। अहिले त कतिपय हामीले घरमा बस्दा कतिपय सामाजिक सञ्जालमा देखिन्छ कुन बार हो, कति हो भन्ने पनि मान्छेले बिर्सिन थालिसके भनेर पोस्टहरू हामी देख्न सक्छौँ। घरमा बस्नु परेको छ, एउटा स्थितिमा चलिरहेको छ, त्यस हिसाबले यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। लकडाउनको आज हामी 25औं दिनमा छौँ, तर यो लकडाउनको समयमा चाहिँ तपाईँहरूले आफूले घरबाट देख्नुभएका दृश्यहरू चाहिँ क्यामेरामा कैद गरेर हामीलाई पठाउन भनेर चाहिँ हामीले फेसबुकबाट ट्विटरबाट भनिरहेका छौँ। तपाईँहरूले पठाउनुभएका हामीलाई मन परेका केही तस्बिरहरू तपाईँहरूमाझ राख्दैछौँ। विजय जर्गजीको यो फोटो हामीलाई आएको छ। विजय जर्गजीले यो फोटो हामीलाई पठाउनु भएको छ। कहाँबाट पठाउनु भएको छ भने क्याप्सनमा लेख्नुहुन्छ उहाँ सिन्धुलीबाट चाहिँ यो फोटो पठाउनु भएको छ उहाँले हामीलाई। र अर्को तस्बिर चाहिँ यो खास खोलाकोमा मानिसहरू पौडी खेलिरहेको कस्तो दृश्य देखिन्छ यहाँ। डिबी विष्टजीले पठाउनु भएको हो हामीलाई यो फोटो। वेट, अहिलेलाई चाहिँ यो चाहिँ अछामको कवालेखबाट चाहिँ डिबी विष्टजीले हामीलाई पठाउनु भएको यो फोटो हो। यो चाहिँ अछामबाट पठाउनु भएको हामीलाई फोटो है। त्यसै गरी अर्को फोटो हामीसँग रहेको छ। यो फोटो चाहिँ कसले पठाउनु भएको? हाम्रो उमेश कुमार श्रेष्ठले पठाउनु भएको तस्बिर हो। यो तस्बिरमा हामी देखिरहेको जो खोला छ, खोलामा मानिसहरू माछा मारिरहेका छन्। माछा मार्ने, तर यसले चाहिँ एउटा अलिकति सङ्कोच पनि ल्याउने खालको रहेछ, किनभने यति धेरै मानिसहरू जम्मा भएर खोलामा माछा मार्ने यस्तो खालको अवस्था देख्दा चाहिँ अलिकति ग्रामीण क्षेत्रमा स्थानीय तहमा यस्तो फेरि सङ्क्रमित भएको अवस्थामा त यति धेरै मान्छेहरू एकैचोटि इन्फेक्टेड हुने भयो। यो चाहिँ अलिकति सावधानी नपुर्याएको हो कि जस्तो पनि लाग्छ। उहाँले चाहिँ के लेख्नुहुन्छ क्याप्सनमा भने धादिङको थोप्पल खोलामा 100 जनाभन्दा बढी गाउँले मिलेर माछा मार्दै सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु भनेर उहाँ भन्नुहुन्छ। उहाँलाई चाहिँ अब आफैलाई चिन्ता लागेर लेख्नु भएको रहेछ। अब धादिङमा चाहिँ सायद अब यो स्थानीय निकायले चाहिँ अलि बुझाउन नसकेको कि भन्ने कुरा पनि यहाँ आयो। अर्को एउटा अन्तिम सायद हामीसँग रहेको फोटो चाहिँ किशोर मूर्ति कोइरालाले एउटा तस्बिर पठाउनु भएको छ। किशोर मूर्ति कोइरालाजीको यो तस्बिर हामी राख्दैछौँ। यो चाहिँ यसपछि चाहिँ अर्को एउटा फोटो छ। उहाँले चाहिँ कहाँबाट खिच्नु भएको यो तस्बिर भनेर हामीलाई बताउनु भएन। अन्तिममा हामी एउटा फोटो राख्न गइरहेका छौँ। यो फोटो चाहिँ यहाँहरूको स्क्रिनमा राख्दैछौँ अब अहिले। आशिष गौतमजीले पठाउनु भएको तस्बिर हो यो। आशिष गौतमजीले पनि कहाँबाट खिच्नु भएको भनेर चाहिँ छैन, सायद यो सूर्योदय सूर्यास्त पनि खुलाउनु भएको छ। सूर्यास्त जस्तो देखिन्छ परिवेश यसो हेर्दाखेरि। कार्यक्रम क्वारेन्टाइनमा अब हाम्रो निर्धारित समय सकिन लागेको छ। आज हामीले चाहिँ स्थानीय सरकारको भूमिका बारेमा चाहिँ कुराकानी गऱ्यौँ। यस्तै कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषयवस्तुहरू लिएर चाहिँ हामी हरेक दिन आउने गर्दछौँ, शनिबार बाहेक। अर्को एपिसोड हामी आइतबार तपाईँहरूको स्क्रिनमा तपाईँहरूको टेलिभिजन सेटमा लिएर आउनेछौँ 2:30 बजेदेखि 4 बजेको समय। यस्तै विषयहरू कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विषयहरू लिएर चाहिँ हामी विभिन्न अतिथिहरूलाई लिएर कार्यक्रममा आउँछौँ र साथसाथै तपाईँको जिज्ञासाहरू पनि उहाँहरू माझ राख्छौँ। अहिलेलाई भने चाहिँ कार्यक्रमबाट हामी बिदा हुने बेला भइसकेको छ। जाँदै म सुप्रो र म नवराज बिदा चाहन्छु। नमस्ते। स्टे होम, स्टे सेफ।